पक्कै पनि सम्पूर्णलाई फेरि पनि यो फेसबुक लाइभमा धेरै धेरै नमस्कार छ र सन्ध्याकालीन प्रहरमा यति बेला छौँ भने आज पनि एकजना व्यक्तिसँगको संवाद विशेष गरी भनौँ अझ अन्तरङ्ग कुराकानी भनौँ वा उहाँको एक्सपिरियन्स जुन कुरा आज पनि मैले लिएर आएको छु। हिजो हामी अलिकति समय ढल्किन लाग्दाखेरि मात्रै हाजिर भएका थियौँ, किन भन्दाखेरि गेस्टहरूसँगको जुन सामिप्य थियो अलिकति नजिकसँग भएन हिजो। यद्यपि उहाँसँगको कुराकानी जुन भनौँ न एक प्रकारले हुनुपर्ने अलिकति ढिला सुरु भयो, तर आज 6:30-6:35मा हामी चाहिँ आउने गर्थ्यौँ भने आज सोही अनुसारले नै अगाडि बढिरहेका छौँ। आजको गेस्ट हाम्रो हुनुहुन्छ पक्कै पनि जसले चाहिँ हिजोको दिनमा विशेष गरी म रेडियोमा लाग्नु कता कता उहाँको पनि एउटा हात छ, उहाँको आवाज र उहाँको कार्यक्रम, जुन कार्यक्रम एक प्रकारले त्यति बेला निकै नै चर्चित कार्यक्रम पनि थिए दाइका। तर मलाई चाहिँ अलिकति उटपटाङ रमाइलो पाराको रेडियो कर्मीको नाताले म दाइलाई चिन्छु। यद्यपि दाइका माया प्रेमका कुराहरू भने आज पनि कता कता युट्युबमा भेटिन्छन्। पक्कै पनि हेमन्त गिरी आज म दाइसँग चाहिँ दाइको एक्सपिरियन्सहरू चाहिँ म यहाँनिर सेयर गर्ने दाइसँग आज्ञा माग्दै, पक्कै पनि उहाँ यति बेला चाहिँ हाल जापानमा हुनुहुन्छ। जापानमा भए तापनि उहाँको यो व्यस्तताको समयलाई पनि हिजो मात्रै कुराकानी गरेको थिएँ र सम्भव भएसम्म म चाहिँ पक्कै आउनेछु भन्नुभएको थियो र सम्भव पनि भयो र अघि नै मात्र मैले दाइलाई भेटेको थिएँ यही फेसबुक मार्फत नै। पक्कै पनि म हुन्छु, तिमीसँगै हुन्छु भन्नुभएको थियो। पक्कै पनि म उहाँलाई एड गर्नतर्फ लाग्छु यति बेला चाहिँ गरिसकेपछि उहाँको विषयमा भन्दा पनि विशेष गरी र लेखहरू पनि हामीले देखिरहेका छौँ सामाजिक सञ्जालहरू मार्फत। पक्कै पनि आज पनि ती लेखहरू ती कविताहरू पक्कै पनि आजको कार्यक्रममा पनि केही कविताहरू वाचन हुनेछन्, दाइकै मुखारबिन्दबाट हामी सुन्नेछौँ यो फेसबुक लाइभ मार्फत। र धेरै व्यक्तिहरू घरमै हुनुहुन्छ, आशा अनि अपेक्षा छ तपाईँहरू घरमै बस्नु होला र किन भन्दाखेरि घर जतिको सेफ यति बेला केही पनि छैन। विश्वमा नै महामारीको रूपमा फैलिएको कोरोनासँगै हामी चाहिँ यो फरक खालको एउटा प्याटर्नको कार्यक्रम जुन प्रत्यक्ष रूपमा यो फेसबुक लाइभ मार्फत आएर चाहिँ कुराकानी गर्ने गर्दछौँ, उहाँहरूका एक्सपिरियन्सहरू सेयर गर्ने गर्दछौँ भने कतिपय कुराहरूमा सवाल जवाफ पनि हुन सक्लान्। पक्कै पनि त्यो पनि म यहाँलाई गर्दैछौँ हेमन्त गिरी दाजुसँग र उहाँसँग नगरिकन यो समयमा यो सन्ध्याकालीन प्रहरमा अन्तर्हृदयदेखि नै यो फेसबुक लाइभमा स्वागत गर्दछु दाजु। जापानको माहौल कस्तो छ दाजु, विशेष गरी यो समयमा जापानमा के छ अहिले? जापानमा हिजोबाट मात्रै आजबाट मात्रै जनजीवन सामान्य बन्ने प्रक्रियातिर गइरहेको छ। इमर्जेन्सी हटेको छ र बन्द भएका कार्यालयहरू, रेस्टुरेन्टहरू, खेलकुद स्थलहरू लगायत पार्कहरू अनि मानिसहरू जम्मा हुने ठाउँहरू बिस्तारै खुल्न थालेका छन्। यद्यपि सङ्क्रमण चाहिँ हिजो अस्ति 2-4 दिनको तुलनामा हिजो र आज अलिक बढेको छ, तथापि अन्डर कन्ट्रोल नै छ भन्दा पनि हुन्छ। अनि विशेष गरी जापानको कुन ठाउँमा हुनुहुन्छ, त्यहाँ कतिको नेपालीहरू हुनुहुन्छ, के छ ती नेपालीहरूको माहौल? विशेष गरी म टोकियो सिटीमै बस्छु र टोकियोमा हाम्रो अन्दाजी 30,000 जति नेपाली हुनुहुन्छ भनिन्छ। नेपालीहरूको बाक्लो उपस्थिति छ टोकियोमा र हालसम्म नेपालीमा कोरोनाको सङ्क्रमण अत्यन्त न्यूनमा देखिएको र ज्यान चाहिँ कसैको नगएको भन्ने रेकर्ड छ अहिलेसम्म। त्यसरी लाग्यो र पक्कै पनि दाजु मलाई अलिकति यताबाटै फर्किन चाहन्छु म हिजोको दिनको तपाईँको यात्रा भनौँ न। विशेष गरी आज म रेडियोमा छु, रेडियो खोलिरहेको छु। मैले यो पहिला पनि भनेको हो, किन भन्दाखेरि हाम्रो प्रेरणाको स्रोत तपाईँ पनि हो एउटा एकजना चाहिँ जसले चाहिँ भनौँ न हामीलाई रेडियो कर्मी बन्नको लागि बाध्य तुल्यायो त्यो बेलामा, नराटिकन भन्नुपर्दाखेरि। किन भन्दा त्यसरी बोलौँ त्यसरी कुरा गरौँ भन्ने खालका ती कार्यक्रमहरू जुन थिए हामीलाई सुन्दाखेरि बडा अचम्म लाग्थ्यो। दाइको रेडियोको यात्रा कसरी सुरु भयो? विशेष गरी रेडियोतिर म जान्छु अथवा रेडियोमा काम गर्छु भन्ने चाहिँ कसरी सुरु भयो? कहिलेदेखि तपाईँले रेडियो सुन्नुभयो? विशेष गरी रेडियोमा चाहिँ अब सानैदेखि नै रेडियोप्रति सौकिन। बुवाको रेडियो चोरी चोरी खोलाको बगरमा कतै जङ्गलको छेउमा लगेर सुन्ने बानी सानैदेखि थियो। सानैदेखि सुनवारहरूलाई, नवराज लम्सारहरूलाई सुनियो। त्यही अनुसार रेडियोमा कस्ता मान्छे हुन्छन् होला जस्तो
लाग्ने उमेरदेखि नै रेडियोप्रति आकर्षण थियो। पछि काठमाडौँतिर बस्न थालेपछि अलिअलि रेडियोको सम्बन्धी तालिम लिइयो र त्यो बेला भर्खर काठमाडौँ बाहिर चाहिँ एफएमहरू खुल्ने क्रम भर्खर सुरु भएको थियो। हाम्रो रूपन्देही क्षेत्रमा चाहिँ रेडियो लुम्बिनी र बुटोल एफएम गरी 2वटा एफएम थिए। त्यसपछि 3 एफएम खुल्यो र 3 एफएमबाट नै मैले आफ्नो रेडियोको यात्रा सुरु गरेँ। के थियो खासमा त्यो रेडियो छिर्नु अघि भनौँ न, एक प्रकारले हुन्छ नि, मान्छेमा कौतूहलता हुन्छ नि त, रेडियो के रहेछ, कस्तो रहेछ, रेडियोभित्र मान्छे कसरी बोल्दो रहेछन् भन्ने त्यो कौतूहलता कतिको थियो त्यो बेलामा? एकदमै थियो। अब म सानैदेखि नै एकदमै सामान्य ज्ञान लगायत रेडियोबाट आउने कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरूमा एकदमै रुचि राख्ने, गीत सङ्गीतप्रति पनि रुचि राख्ने र मैले अत्यन्तै धेरै त्यो उमेरमा सायद त्यति धेरै रेडियो सुन्ने बच्चा म थिएँ होला जस्तो लाग्छ। गुल्मीको एउटा सानो गाउँमा त्यति धेरै रेडियो सुन्थेँ मैले। पछि आफैलाई रेडियोमा बोल्नुपर्छ भन्ने चाहिँ अलि पछि लगभग हाई स्कुल लेभल पढ्दै गर्दाखेरि अलिअलि फाटोफुट्ट गीत कविताहरू पनि लेख्ने अनि रेडियोतिर बोल्न सकिन्छ होला जस्तो महसुस भयो। पछि चाहिँ प्रोफेसनली लागि केही समय। अनि एउटा हुन्छ नि, यसलाई सुनेर चाहिँ म रेडियो छिरेको भन्ने के छ त्यस्तो हुन्छ नि त, त्यसको चाहिँ एकदमै मैले पाण्डव सुनवारबाट नै प्रभावित हो म एकदमै। उहाँलाई नै सुने अब मैले एकदमै। मैले नाम लिनै पर्दा त्यति बेला बाल कार्यक्रम चलाउने वासुदेव मुनाल सर हुनुहुन्थ्यो। सौभाग्यले मैले उहाँसँग पनि तालिम लिन पाएँ। पाण्डव सुनवार, वासुदेव मुनाल, नवराज लम्सालहरू मेरो गुरु हुनुहुन्छ। उहाँहरूले दिएको तालिममा सहभागी हुने मौका पाएको थिएँ। काठमाडौँको जमलेश्वर इन्स्टिच्युट छ, पहिले रेडियो नेपालका समाचार संयोजक तीर्थ भण्डारीले सञ्चालन गर्नुहुने त्यो इन्स्टिच्युटबाट मैले तालिम लिएको थिएँ। अनि सौभाग्यले मैले जसको स्वर सुनेर रेडियोमा लाग्छु भन्ने एउटा त्यो भित्र उटुटी थियो, उहाँहरूसँगै तालिम लिन पाएपछि त मलाई त्यसपछि झनै आत्मविश्वास बढेर गयो। पक्कै पनि। र एक प्रकारले 3औं एफएम शुभारम्भ हुँदोबाट नै तपाईँहरू 3औं एफएममा आबद्ध हुनुभएको थियो, जहाँसम्म मैले बुझ्दै गर्दाखेरि। कसरी 3औं एफएमको प्रवेश भयो तपाईँहरूको? 3औं एफएम 81 भनौँ न, खुल्दा फेरिबाट नै हुनुहुन्थ्यो हेमन्तजी भन्ने चाहिँ मैले सुनेको थिएँ। तपाईँ कसरी एट्याचमेन्ट हुनुभयो त्यहाँ विशेष गरी? हामी परीक्षण कालदेखि नै त्यहाँ काम गऱ्यौँ। 3 महिना करिब परीक्षण कालमा 3 एफएममा एउटा ठुलो दुर्घटना पनि भयो। नेपालकै सबैभन्दा अग्लो टावर थियो 3 एफएमको टावर ढल्यो हावाहुरीले। त्यति बेला हामी त्यहीँ काम गर्थ्यौँ। परीक्षण कालकै बेला थियो त्यो। त्यसपछि 2061 सालको कुरा हो। त्यसपछि 3 एफएममा केही समय गरेपछि म रेडियो जागरणमा पनि आबद्ध भएँ। केही समय भैरवा रूपन्देही एफएममा पनि काम गरेँ। अनि जुन एउटा छ नि त त्यो 3औं एफएमका कार्यक्रमहरू, विशेष गरी मैले सुन्ने कार्यक्रम त एउटै थियो त्यति बेला। म किन भन्दाखेरि भनौँ न, एक प्रकारले मान्छे बिबिसीतिर लाग्थेँ, म बिबिसी भन्दा नि त्यो सुन्थेँ। त्यो एउटा कसरी आयो त दिमागमा, फर्मेटमा तपाईँहरूको त्यो एउटा कुल टाइम चाहिँ चलाउनुपर्छ इन्टरटेनमेन्ट बेसको? किन भन्दाखेरि तपाईँको त्योभन्दा उत्कृष्ट कार्यक्रम अरू छँदैछन्, त्यो कुरा पाटो फेरि गरौँला हामीले, होइन? त्योभन्दा धेरै उत्कृष्ट कार्यक्रमहरू अन्य रहे, जुन आवाजको तरङ्गबाट जसरी तपाईँले कार्यक्रम चलाउनुहुन्थ्यो त्यो फरक पाटो थियो भने मदनजीसँगको तपाईँको सामिप्यता। अस्ति भर्खरै म काठमाडौँ जाँदाखेरि दाइलाई भेट्ने मौका पाएँ, त्यो पनि मेरो लागि एउटा ठुलै नै अवसर नै थियो। दाइले आउँछु भन्दा भन्दै लकडाउन पनि भइदियो। किन भन्दाखेरि मदन हेमन्तको जोडी जुन थियो नि कुल टाइममा, सायद रेडियो कर्मीहरूले बिरलै सुन्ने आवाज थियो त्यस्ता खालका आवाज र त्यो प्याटर्नको कार्यक्रम हामीले जुन सुन्थ्यौँ। कसरी थिङ्किङ आयो यस्तो खालको कार्यक्रम गर्नुपर्छ, यो कार्यक्रम चाहिँ पब्लिकले मन पराउँछ भन्ने के थियो तपाईँहरूको आधार त्यति बेला? त्यति बेला चाहिँ म काठमाडौँ बसेर पढ्ने क्रममा त्यति बेला 8 एफएमबाट एउटा कार्यक्रम बस्थ्यो। नाम चाहिँ कुल टाइम नै थियो त्यो कार्यक्रमको पनि। पछि मन्दिरा म्याडमलाई मैले सुनाएको थिएँ, हामीले कुल टाइम बुटोलबाट पनि चलायौँ नि भने मैले। पछि गाली गर्नुभएको थियो, नामै त नचोर्नु पर्ने भन्नुभएको थियो। अनि त्यो कुल टाइम चाहिँ 8 एफएममा अलिक फरक धारमा बस्थ्यो। अनि हामीले चाहिँ 3 एफएमबाट चाहिँ अलि ठट्यौलो पारामा, जस्तो त्यति बेला रेडियोको ट्रेन्ड कस्तो थियो भने अत्यन्तै फर्मल तरिकाले आउने अनि एकदम स्क्रिप्टेड बोल्ने, लेखेको कुराहरू बोल्ने अनि अलि धेरै फर्मल तरिकाले कार्यक्रम सञ्चालन गर्ने गरिन्थ्यो हामीले जान्दा। हामीले चाहिँ स्टुडियोभित्र छिरेपछि 2 जना गफ नै गरेको शैलीमा, उस्तै परे धकेला धकेल नै गर्ने, उस्तै परे लड्ने नै शैलीमा, बाजाबाज नै गर्ने शैलीमा कार्यक्रम गरौँ, नेचुरल हुन्छ भन्ने हिसाबले गऱ्यौँ र धेरैले मन पनि पराउनु भयो। हामीले जे गऱ्यौँ एकदमै नेचुरली गऱ्यौँ। केही मिस्टेकहरू पनि हुन्थे लाइभमा नेचुरली गर्दाखेरि चाहिँ, तर
जस त्यो कार्यक्रम चाहिँ सफल भएको थियो। अनि दाइ के कुनै एउटा अविस्मरणीय क्षण छ कसैलाई सम्झिनुहुन्छ त्यो कार्यक्रम मार्फत? किन भन्दाखेरि यससँगको कल चाहिँ धेरै नै राम्रो भएको थियो, अथवा यो कल गर्दै गर्दाखेरि अलिकति भनौँ न एक प्रकारले सोचे अनुसारको एन्सर चाहिँ आइरहेको थिएन भन्ने केही छ दिमागमा? त्यो एपिसोडभरि चलिराख्दाखेरि एउटा कुनै कार्यक्रम हुन्छ नि त, यो चाहिँ सम्झिन लायक बन्यो भन्ने कुरा राम्रो तर्फबाट वा नराम्रो तर्फबाट? किन नराम्रो त त्यति भएन, किनभने फुल्ली इन्टरटेनमेन्ट बेस्ड नै प्रोग्राम थियो। त्यस्तो हामीले ठ्याक्कै यही कार्यक्रम नै यस्तो अविस्मरणीय छ भनेर त सम्झिन्नौँ, तर त्यसमा एउटा सेगमेन्ट थियो, उल्टा पुल्टा भन्ने सेगमेन्ट थियो। हामीले त्यसमा चाहिँ भक्सपप लिन्थ्यौँ, अनि त्यो भक्सपपलाई हामी आएर स्टुडियोमा आफ्नै हिसाबले एडिट गरिदिन्थ्यौँ, अनि जे एन्सर दिएको थियो अपेक्षाकृत एन्सर त्यो आउँदैन थियो जो जो श्रोताले पहिले दिनुभएको हुन्थ्यो भक्सपपमा। त्यो उल्टा पुल्टाले चाहिँ जे होस् माहौल, त्यो कार्यक्रमको माहौल चाहिँ एकदमै रमाइलो बनाएको थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हामीले केही समय गऱ्यौँ, एकदमै रमाइलो अनुभव चाहिँ त्यही नै लाग्छ मलाई त्यो कार्यक्रमको। पक्कै पनि दाइ, त्योभन्दा तपाईँका कार्यक्रमहरू त विशेष गरी भनौँ न जुन एउटा तपाईँका ती वाचनहरू थिए, जुन कार्यक्रम भनौँ त्यो लभ स्टोरी टाइपको प्रोग्रामहरू, त्यो चाहिँ ठ्याक्कै भन्दै गर्दाखेरि तपाईँले जुन कार्यक्रम गर्नुभयो ती कार्यक्रमहरूले चाहिँ एउटा भनौँ न रेडियोको धार पनि अलिकति परिवर्तन गर्दै आयो त्यति बेला यतातिरको ट्रेन्डमा। मैले चाहिँ अलि सानैदेखि नै चिठी लेख्थेँ है, चिठी लेख्न सकिन। अब स्कुल लेभल पढ्दाखेरि पनि अब अलि नेपालीमा अलि तगडै भनौँ न, अरू विषयमा भन्दा नेपालीमा अलि धेरै मार्क्स आउने, अरू साथीहरूको तुलनामा अलि राम्रै मार्क्स आउने नेपालीमा पनि सरहरूले पनि प्रोत्साहन गर्नुहुन्थ्यो। मेरो जीवनी लेखन, चिठी लेखन चाहिँ राम्रो छ भन्नुहुन्थ्यो सरहरूले। अनि म त्यो चिठीको शैलीलाई चाहिँ मैले पछि आफ्नै कार्यक्रममा ढालेँ। अनि पछि मैले रेडियो कार्यक्रम तिमी पनि सञ्चालन गरेँ, जसमा मैले आफै एउटा कथा लेख्थेँ, चिठीकै शैलीमा कथा लेखेर सञ्चालन गर्थेँ, र धेरै साथीहरूले मन पनि पराउनु भएको थियो। रेडियो जागरण र रेडियो रेसुङ्गाबाट पनि बज्यो त्यो कार्यक्रम। पछि त्यो चाहिँ पहिले चाहिँ म श्रोताहरूका चिठी पढ्थेँ, श्रोताहरूका प्रेम पत्रहरू सकेसम्म रियल नाम नलेखिदिनु होला, मान्छेलाई अप्ठ्यारो पर्ने गरी काल्पनिक नाम लेखिदिनु होला भनेर अनुरोध गरी उहाँहरूका प्रेम अभिव्यक्त हुने कुराहरूलाई मैले, उहाँहरूले लेख्नुभएका शब्दहरूलाई मैले आवाज पढ्थेँ अलि पहिले चाहिँ। त्यो कार्यक्रम चाहिँ काठमाडौँतिर चाहिँ फाटोफुटो एफएमहरूमा चलेको थियो। बुटवलमा चाहिँ प्रेमपत्र नै चाहिँ पहिलोचोटि पढ्या, गीती कथाहरू चाहिँ चल्थे पहिले, तर प्रेमपत्र चाहिँ तिम्रो नामबाट सुरु गरेँ मैले। फरक खालको, र अहिले पनि मान्छेले कहिले काहीँ सम्झिन्छन् त्यो कार्यक्रमलाई। विशेष गरी मैले पाउने गर्दछु, किन भन्दाखेरि कहिले काहीँ भेट हुन्छ, जमघट हुन्छ सरहरूसँग, जो पुरानो व्यक्तिहरू हुनुहुन्छ, हेमन्तले यो टाइपको कार्यक्रम चाहिँ उसको आफ्नो फरक पहिचान थियो भन्ने कुराहरू पनि गर्नुहुन्छ। केही त जोडीहरू नै हुनुहुन्छ जसले तपाईँको कार्यक्रमबाट नै हाम्रो प्रेमको सुरुवात भएर आज हामी वैवाहिक जीवनमा छौँ भन्ने जोडीहरू पनि भेटाएको छु मैले। वैवाहिक जीवनमा छौँ, आज चाहिँ हामी छुटेका छौँ भन्ने तहसम्म भेटाउनु भएको छैन पक्कै पनि। त्यो हुँदा पनि र अनि तपाईँ विशेष गरी अहिले चाहिँ पछिल्लो समयमा हुन त तपाईँले भनिसक्नुभयो मैले निबन्धहरू अथवा पत्रहरू त्यति बेला नै लेख्थेँ भनेर, जुन पछिल्लो समयमा तपाईँका कविताहरू विशेष गरी आइरहेका छन्, हामीले पाइरहेका छौँ। त्यो कविताहरूभित्र पनि हामी छिर्नेछौँ। त्योभन्दा पहिला चाहिँ तपाईँ जब रेडियोमा काम गर्दा गर्दै रेडियोबाट आउट हुनुभयो, एक्कासी केही समय घरमै हुनुहुन्थ्यो, त्यसपछि एक्कासी वैदेशिक यात्राको सोच आयो तपाईँको दिमागमा, यो कसरी पुर्यो? किन नेपालमा चाहिँ हुँदो रहेछ भन्ने भयो कि? किन भन्दाखेरि तपाईँ जत्तिकै मान्छेलाई हामीले देखेर हामी रेडियो सञ्चालन गरेर हामी रेडियोतिर छिर्ने, जसलाई देखेर जसको आश थियो, ती व्यक्तिहरू चाहिँ बाहिर प्लान हुँदाखेरि कता कता अलिकति भनौँ न मनमा खिन्नता हामीलाई पलाउँदो रहेछ, आफ्नो ठाउँमा छ। यद्यपि धेरैको त बाध्यता पनि हुनसक्छ। तपाईँको के थियो? किन वैदेशिक यात्रा जान्छु अथवा होइन एकचोटि चाहिँ बाहिर जानुपर्छ भन्ने सोच आयो कि के थियो दाइ खासमा? यसमा चाहिँ एउटा रहर पनि हो, एकचोटि त विदेश देख्नुपर्छ भन्ने खालको सोच आएकै हो। अलि पहिले एकचोटि रहर गरियो, त्यति बेला अलि त्यस्तै भइयो, त्यसपछि त्यो रहरलाई थाती राखेर रेडियोतिर लागियो। अलि पछि चाहिँ अब मिडिया क्षेत्रमा चाहिँ अब त्यति, अब यहाँबाट चाहिँ अलि गाह्रो हुन्छ आर्थिक उपार्जन जस्तो अनुभूति हुन थालेपछि चाहिँ त्यो सोच आएको हो। अब मैले यसो भनेर मैले मिडियामा लागेकाहरूलाई बाँच्न गाह्रो छ भनेर हतोत्साहित त गर्दिनँ, किनभने एकदमै राम्रो गर्ने, त्यही मिडियामा टिकेर गर्ने, राम्रोसँग धैर्य भएर गर्नेहरूले एकदम राम्रो गर्नुभएको पनि छ, नाम कमाउनु भएको छ, पैसा पनि ठिकै राम्रै कमाउनु भएको छ, सेटल भइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूलाई हेरेर नयाँ पुस्ताले रेडियो मिडिया क्षेत्रमा लाग्न सक्नुहुन्छ। मैले हतोत्साही गर्ने उद्देश्य चाहिँ होइन, तर खास भइदियो के भने व्यक्तिको आफ्नो स्वभाव पनि हुन्छ। मेरो आफ्नो स्वभाव अलि
अन्तर्मुखी स्वभावको मान्छे, म त्यति खुल्न नसक्ने खालको मान्छे। स्टुडियोभित्रबाट म जति मिठो राम्रो सुनिन्छु त्यति म पब्लिकली समाजमा अथवा हुन्छ नि नेपालमा बाँच्नको लागि जसरी सस्टेन हुनुपर्छ त्यो चाहिँ मेरो आफ्नो भूमिकै नभए हो भन्छु म चाहिँ। त्यो भइसकेपछि अब व्यापार व्यवसाय अथवा अरू कुनै पेसा गरेर मलाई अब त्यो एउटा जीवन धान्न सक्ने भनौँ न, जमाना अनुसारको जीवन धान्न सक्ने भनौँ न, अब त्यो चाहिँ अलि अपुग भएकै हो मलाई चाहिँ। अनि भइदियो कस्तो भने जापानमा चाहिँ मेरो सबै दाजुभाइ सबै जापानतिरै, अनि त्यसपछि अब परिवार नै यतै भयो जस्तो पनि भयो र आउन अलि आएपछि त्यति धेरै स्ट्रगल गर्नु नपर्ने, सबै अब आफन्त नै यहाँ भइसकेपछि चाहिँ जापान जाउन त एकचोटि भन्ने लाग्यो। फेरि अर्को पक्ष चाहिँ मलाई अरू कुनै पनि देशले आकर्षित गरेनन् कहिले पनि, मलाई चाहिँ जहिले जापानले मात्रै आकर्षित गर्यो। दिमागमा जापान थियो। कारण के थियो जापानले नै आकर्षित गर्नुपर्ने? अब जापानको त अब यहाँको बारेमा मैले अब सानैदेखि नै पढियो भनौँ, विभिन्न देशहरूको बारेमा पढियो। तर पछि दाइहरू, मेरो भाइ मभन्दा पहिले जापान आएको, उहाँहरूकै मुखबाट सुन्दाखेरि पनि जापान चाहिँ जानुपर्ने देश हो, यो सिक्ने ठाउँ हो जस्तो अनुभूत भइरहन्थ्यो। किनभने यहाँ आइसकेपछि यहाँको वर्क कल्चर, यहाँको मान्छेको डिसिप्लिन, प्रतिबद्धता सबै थोक हेर्दाखेरि लाग्छ यो चाहिँ एउटा खासमा एउटा विश्वविद्यालय नै हो। मान्छेहरू कलेज पढ्न कलेजमा जान्छन्, त्यस्तै जापान आएर 2-4 वर्ष बसेपछि एउटा कलेज गए जस्तै हो यो पनि। मलाई चाहिँ त्यस्तो लाग्छ जापानको यो जनजीवन, यहाँका मान्छेहरूको सबै देखेपछि। म पनि केही सिक्नको लागि, केही समयको लागि आएको, सधैँको लागि चाहिँ होइन। हामी पनि त्यही ठान्यौँ। किन भन्दाखेरि एक प्रकारले भनौँ न, आम सञ्चार क्षेत्रमा काम गर्ने धेरै व्यक्तिहरू बाहिर यो पछिल्लो आवरमा हामीले देखिरहेका छौँ, धेरै व्यक्तिहरू बाहिर हुनुहुन्छ। सम्भवतः उहाँहरूको आफ्नो अध्ययन होला, आफ्नो एउटा योजना होला, आफ्नो एउटा निश्चित समयावधि होला। त्यो समयावधिपछि उहाँहरू देश फर्किँदै गर्दाखेरि पक्कै पनि केही न केही परिवर्तन पक्कै पनि आउनेछ र हेमन्त दाजुबाट पनि आगामी दिनहरूमा पक्कै पनि सम्भवतः सहकार्य एउटै क्षेत्रमा पनि हुन सक्ला, आशा गरौँ होइन। किन भन्दाखेरि लङ टर्म छ, आउने जाने क्रम जारी रहला केही समय, र त्यसपछि पक्कै पनि यतै रहनु होला, आशा अनि अपेक्षा पनि छ। अनि विशेष गरी दाइ तपाईँको जुन भनौँ न त्यो बेलामा काम गर्ने साथीहरू अहिले कता हुनुहुन्छ? विशेष गरी तपाईँले भनौँ न एक प्रकारले तपाईँको जुन कार्यक्षेत्र थियो, जुन बेलामा रेडियो एकदमै अत्याधिक सुनिन्थ्यो, त्यो बेलामा रेडियो एफएम भनेको सायद घरै पछि बज्ने कुराहरू पनि थिए। हामी गाउँमा जाँदा पनि ठुलो स्पिकरमा मजाले सुनिरहेको कुराहरू हामीले प्रत्यक्ष रूपमा सुन्न पाउँथ्यौँ भने त्यो बेलाका साथीहरू तपाईँको हुन्छ नि, जो एउटा हितौसी साथी पनि थिए, कतिपय साथीहरू मनोरञ्जन गर्ने साथीहरू पनि हुनुहुन्थ्यो होला, कतिपय साथीहरू अलिकति बोल्ड टाइपको पनि हुनुहुन्थ्यो होला, कोलाई सम्झिनुहुन्छ त्यति बेलाका विशेष गरी? म चाहिँ त्यति बेला त विशेष गरी हामी 3जनाकै नाम जोडिएर आउँथ्यो, मदन, मनोहर र हेमन्त भनेर जोडिएर आउँथ्यो। अब हामी 3जना अहिले नियमित सम्पर्कमै रहन्छौँ। मदन चाहिँ नेपालतिरै छ, मनोहर दाई अमेरिका हुनुहुन्छ। अब यो विदेश जानुभएको छ भन्दा अप्ठ्यारो लाग्दो रहेछ। अब हामी सबै कुनै न कुनै कारणले विदेशमा छौँ। किरण दाई हामीभन्दा अग्रज हुनुहुन्थ्यो बुटोल एफएममा, किरण दाई पनि अहिले अमेरिकातिर हुनुहुन्छ। र त्यति बेलाको मेरो एकदमै मार्ग निर्देशक, एकदमै मलाई सपोर्ट गर्ने दाजुहरू अहिले काठमाडौँमा हुनुहुन्छ। दिपेन्द्र कुँवर दाजु हुनुहुन्छ, मधुसूदन पन्थी दाजु हुनुहुन्छ, उहाँहरू चाहिँ काठमाडौँमा अहिले हिमालयन टेलिभिजनमा हुनुहुन्छ, उहाँहरूले सञ्चार क्षेत्र छोड्नु भएको छैन। त्यसै गरी सुमन अधिकारी दाजु बुटोलमै हुनुहुन्छ। त्यसपछि पछिल्लो क्रममा चाहिँ रेडियो जागरणमा हाम्रो सम्पर्कमा आउनुभएको, हामीभन्दा अलिक पछि रेडियोमा लाग्नु भएको भाइहरू, विनोद परियार भाइहरूले एकदमै राम्रो गर्नुभएको छ, बुटोलमा स्थापित हुनुभएको छ। अनि वीरेन्द्र कुँवर भाइहरू, त्यसै गरी त्यति बेलाको अब हाम्रो सहकर्मी साथीहरूमा शोभादीज्यू अहिले अस्ट्रेलिया हुनुहुन्छ। सुमन श्रेष्ठ त बुटोल एरियाको, रूपन्देही एरियाको आइकन नै हुनुहुने, स्टेज होस्टिङमा अब उनी त्यतै जमेका छन्। जे होस्, हाम्रो सहकर्मी साथीहरूको अहिले मसँग एकदमै हितैषी चाहिँ त्यति बेला मदन, मनोहर, हामी नै हौँ। अब दिपेन्द्र काफ्ले, म तामनगर नजिकैको भएको दिपेन्द्र काफ्ले पनि मेरो हितैषी बन्दै पर्छन्, उनी चाहिँ अस्ट्रेलिया छन्। हामीहरू मैले कसैको नाम छुटाएको भने चाहिँ माफी चाहन्छु, यो नाम चाहिँ छुट्न पनि जानु सक्छ।
पक्कै पनि किन भन्दाखेरि सम्पूर्णलाई समेट्न नसकिएको पनि हुन्छ, कहिलेकाहीँ बिर्सिन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। र विशेष गरी भनौँ न तपाईँको र यो तिनजनाको एउटा ट्युनिङ थियो नि, त्यो ट्युनिङ अलिकति फरक नै थियो के? यो ट्युनिङ फरक हुनुको कारण चाहिँ के होला त, यो तिनजना मध्ये विशेष गरी? यो चाहिँ कस्तो भने हाम्रो वैचारिक रूपमा पनि हामीहरू खासै अब त्यति धेरै वैचारिक रूपमा हाम्रो त्यो एक किसिमको टसल पनि भइरहने उति बेलैदेखि। यो कस्तो भने हामीहरू कस्तो भने भाँडा जस्ता भयौँ, सँगै बस्नुपर्ने, बज्नु पनि पर्ने, एउटै ऱ्याकमा एउटै तख्तामा नबसी पनि नहुने, मिलेर नबसी नहुने। अनि हामीमा नै पस्किएको चिज चाहिँ अरूलाई खान दिएपछि अरूले स्वाद मान्नुपर्ने, हामीहरूलाई त्यो एउटा भइदियो। खासमा हाम्रो साथी मदन र मनोहरसँग चाहिँ म नजिक हुनुको मुख्य कारण चाहिँ हामीहरू दुःखका साथी हौँ भन्छु मैले। सुखको साथीहरूलाई छिट्टै बिर्सिँदो रहेछ। हामीहरू यस्तो अप्ठ्याराका मान्छे हौँ, हामीहरूसँग गोजीमा 2 रुपियाँ नहुँदा, कहिलेकाहीँ पीडामा तड्पिँदा एकअर्काको काम लागेका मान्छे हौँ हामी। त्यही भएर हामीहरू चाहिँ दुःखको त्यो अभावको बेलाका साथीहरू भएको भएर उहाँहरू हाम्रो चाहिँ त्यति बेलादेखि नै बन्डिङ राम्रो हो, मिल्यो अनि भनौँ। जुन प्रकारले तपाईँहरू चाहिँ भनौँ न त्यो रेडियो क्षेत्रमा त्यतिखेर उदयमान हुँदै गर्दाखेरि रेडियोहरू उतै बुझल्मा आएको थियो र तपाईँहरूले कतिको गेस गर्नु भएको थियो रेडियो क्षेत्रले यति छिटो फड्को मार्ला अथवा आम संसार यति चाँडो अगाडि बढ्ला? र अर्को कुरा चाहिँ भनौँ न अहिले त बुटोलमा टेलिभिजनहरू पनि आइसकेका छन्, यद्यपि तपाईँहरू हुँदा पनि नै थिए टेलिभिजनहरू, कतिको त्यो दिमागमा परिकल्पना गर्नुभएको थियो कहिलेकाहीँ, किन भन्दाखेरि मिडिया क्षेत्रले यति चाँडो फड्को मार्ला भनेर केही सोचहरू केही थिङ्किङहरू थियो त त्यति बेला? अपेक्षाकृत रूपमा नेपालमा चाहिँ मिडिया सञ्चार क्षेत्रले टेक्नोलोजीले धेरै नै छिटो फड्को मारेको, जसरी अरू सापेक्षित अरू विकास क्रमहरूको तुलनामा सञ्चार क्षेत्रमा चाहिँ ज्यादै छिटो फड्को मारेको। जस्तो अहिले पनि हामी सञ्चार क्षेत्रमा थुप्रै अब सामाजिक सञ्जालदेखि लिएर अब अहिले इन्टरनेटको जमाना छ, यो सब चिजहरूमा नेपालमा धेरै छिटो, जस्तो इन्टरनेटको पहुँच, सञ्चार क्षेत्रको पहुँच धेरै छिटो नै पुग्यो। हामीहरू त्यति बेला भर्खर 3 FM खुल्दै गर्दा हामीलाई लागेकै थिएन यति छिटो रेडियोहरू खुल्लान्, यति धेरै रेडियोहरू खुल्लान्, यति धेरै सहरहरूमा, प्रत्येक सहरमा विभिन्न रेडियो स्टेसनहरू खुल्लान् भन्ने चाहिँ सोचिएको थिएन। पछि थुप्रै रोजगारीहरू पनि सिर्जना भए, थुप्रै साथीहरूले काम गर्नुभयो। मुख्य कुरो त त्यति बेलाका रेडियोहरूले के गरे भने मान्छेको व्यक्तित्व विकास गरिदिने काम गरे। जस्तो रेडियोमा बोल्नको लागि मान्छेलाई ट्रेनिङ लिनु पर्यो। अब सबैले रेडियोमा काम गर्लान् नगर्लान्, तर तालिम लिने मान्छेहरू धेरै भए। तालिम लिएपछि मान्छेमा बोल्ने कुराहरूको विकास भयो, मान्छेहरू आफ्ना कुरा अभिव्यक्त गर्न सक्ने भए। म चाहिँ त्यो पक्षलाई चाहिँ एकदमै राम्रो पक्ष मान्छु। हामीले जति बेला काम गर्दै थियौँ त्यति बेला रेडियोहरू यसरी खोलिदिए कि त्यहाँ त तालिम त आवश्यक पर्ने नै भयो। थुप्रै मान्छेहरूलाई तालिम दिने अवसर पनि पाइयो, लिने अवसर पनि पाइयो। त्यति बेला चाहिँ मान्छेहरूको बोल्ने विकास, बोल्ने कुराहरूको विकास, बोल्ने शैलीको शक्तिको विकास चाहिँ त्यति बेला रेडियो खोल्ने क्रमले गरिदिएका हुन् जस्तो लाग्छ। सँगसँगै हरेक विकाससँग विकृतिहरू पनि जोडिएर आउँछन्। रेडियोहरूमा चाहिँ अलिक राजनीति घुस्ने अथवा त्यही हिसाबले पार्टीका रेडियोहरू खुल्ने प्रवृत्ति पनि बढ्दै गए। अनि सक्षमहरूले काम नपाउने, आफ्ना भाइ भतिजहरूले, भान्जा भान्जीहरूले काम पाउने, त्यस्तो प्रवृत्ति पनि देखिन थाल्यो बिस्तारै बिस्तारै। पछि त्यसो गरेका रेडियो स्टेसन, त्यसो गरेका सञ्चार माध्यमहरू फेरि आफै डुबेर पनि गए, त्यो देखियो पनि। जसले राम्रोसँग क्वालिटीलाई ध्यान दिएर काम गरे उनीहरू अहिलेसम्म टिकेका पनि छन्, सुनिएकै पनि छ। जसले क्वालिटीलाई ध्यान दिएनन् तिनीहरू आफै फेरि बिलाएर पनि गए। त्यो यो चाहिँ समय हो। सञ्चार क्षेत्रको विकास चाहिँ नेपालमा धेरै छिटो भएकै हो। अहिले तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ पनि त्यहाँ पनि रेडियोहरू अथवा टेलिभिजनहरू सुन्ने हेर्ने चाहिँ गर्नुहुन्छ होला। अब चाहिँ रेडियोहरूले चाहिँ यसो यसो गऱ्यो भने चाहिँ रेडियोहरू टिकिरहन चाहिँ सजिलो हुन्छ भन्ने केही तपाईँले थिङ्किङ गर्नु भएको छ? किन भन्दाखेरि तपाईँ पहिला रेडियोमै काम गर्नुभयो, अबका रेडियोहरू चाहिँ यसरी सञ्चालन भयो भने चाहिँ टिक्छन् भन्ने केही छ त्यस्तो? टिक्न त टिकिरहेका छन्, त्यही पनि अलिक फरक पाराबाट। मैले चाहिँ यस विषयमा पहिले पनि एकचोटि मेरो धारणा बताएको थिएँ। रेडियो टेलिभिजनहरू जापानमा सुनिसकेपछि, हेरिसकेपछि के आउँछ भने दिमागमा, यहाँका टेलिभिजनहरू हेर्दा 80% त यिनीहरूले मान्छेको लाइफस्टाइल, खानेकुरा, औषधि उपचार, ट्राभल एन्ड टुरिज्म मात्रै देखाउँछन् यिनीहरूले। पोलिटिक्सको कुराहरू, यो गन्जागोल यिनीहरूले त्यति धेरै देखाउँदैनन्। यसको कारण के रहेछ भने, एक त यिनीहरू विकसित भइसके, अब यिनीहरूलाई
धेरै पोलिटिकल गन्जागोलमा अल्झिनु पनि छैन। यिनीहरूलाई जे गर्नु छ अब एउटा जीवनशैलीलाई कसरी माथि उकास्ने भन्नेतिर मात्रै सोचाइ छ। अर्को कुरो यहाँको त्यो मिडिया कल्चर नै कस्तो छ भने सकेसम्म नेगेटिभ चिजहरू प्रभाव नगरौँ भन्ने खालको यहाँको मिडिया कल्चर मैले पाउँछु। हाम्रो मिडिया कल्चर चाहिँ नेगेटिभिटी बिक छ हाम्रोमा चाहिँ अझै पनि सकेसम्म नेगेटिभ चिजहरू भन्दिन पाए छिटो यो चिज फैलिन्छ अथवा अहिले त अझ भाइरल भन्ने जमाना आएको छ। हेर्नुहोस् अब भाइरल भइन्छ भन्ने खालको त्यो देखिरहेको छु मैले चाहिँ। हुन त एफएम रेडियोहरूले चाहिँ एउटा ट्रेन्ड ल्याएको हुन्। कस्तो भने एफएम रेडियोहरूले अलि अनौपचारिक रूपमा मान्छेहरूका जीवनशैलीलाई खोतल्न खोजेका हुन् बिचमा। तर हाम्रोमा चाहिँ कस्तो भइदियो भने ती चिजहरू खोतल्न खोज्दा जस्तो एउटा कृषकको खेतमा गएर तपाईँले एउटा कार्यक्रम बनाउनुहुन्छ भने उसको कुरा सुन्दैन मान्छेले। तर त्यही मान्छे तपाईँ नै गएर फेरि अर्को कुनै मान्छेले हिजो नेताले के बोल्यो ल यसको बारेमा विचार व्यक्त गरिदिनुहोस् भने नै मान्छेले सुनिदिन्छ। हेर्नुहोस् हाम्रो श्रोताहरूलाई पनि त्यो भ्रम छ हामीलाई गतिलो चिजभन्दा अक्तिलो चिज सुन्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो हाम्रो मनस्थिति बसेको छ। र फेरि यो श्रोताहरूको दोष होइन, यो खुद हामी सञ्चारकर्मीहरूको दोष हो। सञ्चारकर्मीहरूले हामीले के डेलिभर गर्छौँ भन्ने कुरा हो मेन। हामीलाई डेलिभर गर्नुपर्ने कुराहरू के छ भन्ने हो। जस्तो अस्ति पनि हामीले भारतीय सञ्चार माध्यमहरूलाई गाली गऱ्यौँ। उनीहरूले टिआरपीको लागि केसम्म गर्छन्, कस्ता कस्ता न्युजसम्म बनाउँछन् भन्ने कुरा हामीले जानेकै हो। हामी त्यो देखिरहेकै छौँ। हामीमा पनि त्यो कल्चर लगभग छ। हामीले भारतीय मिडियालाई गाली गर्ने हो, तर हाम्रै मिडियाहरू पनि त्यो ट्रेन्डबाटै चलिरहेछन्। अझ अहिले त युट्युबको देख्नु भएको छ बिगबिगी। यो चाहिँ यो अत्यन्तै यो निराशाजनक छ। पछिल्लो समयमा यो सञ्चार क्षेत्रको यो जुन युट्युबरहरूले बेपरवाह भएर एक किसिमले भनौँ भने गतिहीन तरिकाले कुन एकदमै छाडा तरिकाले जसरी सञ्चार कर्म गरिरहेका छन्, यो चाहिँ त्यति राम्रो चाहिँ होइन। यो हुन त मेन स्ट्रिमका सञ्चार माध्यमहरू नपुगेका ठाउँमा युट्युबरहरू पुगिरहेका छन्, त्यो आफ्नो ठाउँमा राम्रो पक्ष पनि हो। तर उनीहरूलाई त्यो किसिमको तालिम नभए हो अथवा उनीहरूलाई त्यो किसिमको गाइडेन्स नभए हो। एकदमै व्यक्तिका संवेदनशील कुराहरू, अति गोप्य कुराहरू खोतल्ने, व्यक्तिको आफ्नो निजी जीवन पनि हुन्छ भन्ने कुरा नै भुलेर त्यस किसिमको वकालत गरिरहेको म देख्छु। यो चाहिँ अत्यन्त निराशाजनक लाग्छ मलाई चाहिँ। हुँदाहुँदै पनि नेपालमा सञ्चारको विकास भएकै हो, तर विकास सँगसँगै अलिकति नियमन हुने, अलिकति कन्ट्रोल हुने, अलिकति खुद सञ्चार कर्ममा लागेका व्यक्तिहरूलाई पनि जिम्मेवारी बोध हुने, मैले के चिज दिनुपर्छ समाजलाई, मैले के चिज दिनु हुँदैन, मैले बोलेको कुराले कति फरक पर्छ भनेर सोच्नु थाल्यो भने चाहिँ हाम्रोमा सञ्चारले धेरै छिटो परिवर्तन ल्याउँछ भन्ने चाहिँ लाग्छ। किनभने मैले यही देशको मान्छेहरूलाई त्यति धेरै टेलिभिजन रेडियोहरूमा झुन्डिएको देख्दिनँ अथवा इन्टरनेटमा झुन्डिएको देख्दिनँ। उनीहरू काममा हुन्छन्। तर हाम्रोमा चाहिँ टेलिभिजन हेर्ने कल्चर अझै पनि छ, रेडियो सुन्ने कल्चर अझै पनि छ। भनेको हामीले सुसूचित गर्न अझै पनि सक्छौँ। सुसूचित गर्ने तरिकाहरू चाहिँ अलिकति फेर्नुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि जुन युट्युबको कुराहरू हो, मदन दाइले लेखेको स्टाटस पनि यहाँनिर म तपाईँलाई पक्कै पनि हेर्नुभयो होला तपाईँले। जुन चाहिँ भनौँ न मदन भण्डारी बित्दै गर्दा र राज दरबार काण्ड हुँदै गर्दाखेरि इनकेस त्यतिखेर युट्युबरहरू भइदिएको भए अझै सजिलो हुन्थ्यो होला। उहाँहरूको जोस भनौँ न हत्याकाण्ड हो कि के हो भनेर छानबिन गर्न भनेर चाहिँ एउटा ठट्टुली पारामा आजै स्टाटस लेख्नु भएको थियो। तपाईँले देख्नुभयो कि नै, के छ? देखिरहेको थिएँ। अनि यो हाम्रो नेपालको ट्रेन्डिङमा युट्युबहरूको ट्रेन्डिङ हेर्दाखेरि पनि जुन न्युजलाई अलिक बढी नेगेटिभ क्याप्सन राखेको छ, नेगेटिभ लाइन राखेको छ, त्यस्तै खालका न्युजहरू ट्रेन्डिङमा पर्दै जाने, दर्शकहरूको भिड त्यतै लाग्ने गर्दाखेरि अब एक त त्यो बनाउने, त्यस्तो न्युज बनाउनेहरू हौसिने भए। यो चाहिँ कसरी रोकिएला खै म पनि छक्क परिरहेको हुन्छु। अब यो एक किसिमको विकृति नै बस्यो। हेर्नुहोस् अब बिचमा अलिकति सञ्चार ऐनहरू नियमहरू त आएकै हुन्, तर त्यसको कार्यान्वयन पक्ष फितलो भयो अथवा के भयो, अलिकति चाहिँ सञ्चार क्षेत्र चाहिँ आउट अफ कन्ट्रोल जस्तो चाहिँ देखिन्छ हामीले यहाँबाट हेर्दा। अनि विशेष गरी युट्युबरहरूले जुन भनौँ एक प्रकारले राख्नुहुन्छ हेडिङ राखेर उहाँहरूले चाहिँ भनौँ न एक प्रकारको हेडिङ हुन्छ र एक प्रकारको भित्रको
भनौँ जुन गिरी हुनुपर्ने गिरी चाहिँ फरकै भइदिन्छ, हामीले देखिरहेका छौँ युट्युबहरूमा। र विशेष गरी अहिले चाहिँ के भइदियो भन्दा प्रत्येक मान्छेको मोबाइलमा एन्ड्रोइड मोबाइल, र मान्छे पनि हजुर। यति सजिलो छ नि हाम्रो देशमा, यो कुरा भनिसाध्य नै छैन। सायद त्यो नेगेटिभिटीमा अलिकति बढी फोकस भएको कारण पनि त्यही हुनसक्छ। मेरो ध्यानले पुगेसम्म तपाईँलाई के लाग्छ यो विषयमा? यो एकदमै तपाईँले एकदम पोइन्ट ल्याउनु भयो। यो यहाँनिर हामीहरूले खिच्ने फोनहरूमा साइलेन्ट सिस्टम हुँदैन। यहाँ हामीले जापानमा चलाउने मोबाइलहरूमा जस्तो फोटो खिच्नु पऱ्यो, भिडियो खिच्नु पऱ्यो भने आवाज आउँछ। जस्तो साइलेन्टमा हामी थाहा नदिकन खिच्न सक्दैनौँ, किनभने यिनीहरू यति संवेदनशील छन्। कसैको भिडियो अथवा कसैको फोटो खिच्ने कुराहरू अनुमति बिना खिच्नु त जघन्य अपराध हो, जघन्य अपराध हो। र त्यो हिसाबले यहाँ कम्प्लेन भयो भने काम पनि गर्छन्। सायद तपाईँ पनि बेलायततिर बसेर आउनुभएको, त्यताको ट्रेन्ड पनि तपाईँलाई मोटामोटी थाहा छ होइन। अब त्यहाँ चाहिँ हाम्रोमा कस्तो भइदियो भने जसको भिडियो अथवा फोटो जसले जति बेला जहाँ पनि खिचिदिए भयो, अनि जसरी पनि उसलाई ब्ल्याकमेल गरिदिए भयो, पब्लिस गरिदिए भयो। त्यस्तो चाहिँ म पनि एकदमै त्यो यसमा चाहिँ अलिकति यो सञ्चारकर्म जति एग्रेसिभ भएर लागेको केही पत्रकारहरू हुन्छ, उहाँहरूबाटै आम मानिसहरूले सिक्ने हुन् जस्तो लाग्छ। आम मानिसहरूलाई सिकाउने त सञ्चार माध्यमले नै हो। त्यस हिसाबले सञ्चार क्षेत्रकै मान्छेहरूले सुरु गरेर आम मानिसहरूमा त्यसको प्रभाव परेको जस्तो लाग्छ। त्यसैले यो एन्ड्रोइड मोबाइलहरू, आइफोनहरूबाट जहाँ जे मन लाग्यो त्यही व्यक्तिको गोपनीयता नभन्ने, निजी जीवन नभन्ने, रिस उठ्यो भने भिडियो बनाइदिइहाल्ने, यो ट्रेन्ड चाहिँ अत्यन्तै गलत छ। अत्यन्तै यो चाहिँ एक किसिमको सञ्चारको विकास सँगसँगै विकृति हो। यो एकदमै म चाहिँ रुचाउँदिनँ यस्तो। व्यक्तिको गोपनीयता चाहिँ एकदमै संवेदनशील चिज हो। पक्कै पनि आज हामीले कुरा गरिरहेका छौँ यति बेला हेमन्त गिरी दाजु, जो केही समयदेखि बाहिर भए तापनि हिजोको दिनमा यसै क्षेत्रमा भनौँ न विशेष गरी चाहिँ साहित्यमा कलम चलाए तापनि दाइले यो पछिल्लो सेसनमा हिजोको दिनमा आम सञ्चारकर्मीकै रूपमा यसै क्षेत्रमा हुनुहुन्थ्यो। र आजभोलि पनि दाइका लेखहरू धेरै नै सुन्न र जुन सुन्न पनि पाइन्छ, र कतिपय लेखहरू हामीले पढ्ने पनि गरेका छौँ। र कतिपय लेखहरू त साबार गरेर विभिन्न ठाउँहरूमा तल कपिड भनेर हेमन्त शर्मा भनेर पनि राख्ने गरेको चाहिँ म चाहिँ यहाँनिर भन्छु। पक्कै पनि दाइको लेखहरू धेरै राखेको हुन्छु, कविताहरू विशेष गरी। दाइ पछिल्लो सिजनमा जुन तपाईँको कविताहरू अलिकति बढी फुर्न थाले नि बाहिर गइसकेपछि, समयको भ्यालु थाहा भएर हो कि अथवा बाहिर चाहिँ खाली समयमा चाहिँ आफ्ना सिर्जनाहरूलाई चाहिँ स्थान दिउँ भन्ने भयो कि के थियो दाइ? पछिल्लो सेसनमा चाहिँ अलिकति बढी मात्रामा नै एक प्रकारले तपाईँका रचनाहरू बाहिरिँदैछन्। अब एक किसिमले यो फेरि अहिले त जापानमा इमर्जेन्सी लागू भएपछि 2 महिना जस्तो खाली पनि बसियो, काम थिएन। यस बिचमा पनि अलि लेखियो भनौँ। र फेरि जापान आइसकेपछि इन्टरनेट अब पहुँच सजिलै छ, अनि फेरि आजभोलि सामाजिक सञ्जालहरू मार्फत आफूलाई अभिव्यक्त गर्न पाइन्छ। मलाई एउटा सबभन्दा खुसी लाग्ने कुरा के हो भने चाहिँ सामाजिक सञ्जालमा आफूले आफ्ना रचना सृजनाहरू अभिव्यक्त गर्नलाई कसैलाई खुट्टा मोल्नु पर्दैन, ल छापिदिनुहोस् भन्न पर्दैन, जी हजुरी गर्नु पर्दैन होइन। स्वस्फूर्त आफू पोखिन पाइन्छ। त्यो भएको भएर चाहिँ मैले सकेसम्म आफ्नो फेसबुक छ अथवा आफ्नो अन्य कुनै माध्यम छ भने किन नगर्ने त, आफूले जानेको त्यही हो। जानेको काम भनेकै लेख्न बोल्न हो अलिअलि, त्यो त गरिरहनुपर्छ भन्ने लागेर कहिले केही रेकर्ड गरेर राखिरहेको हुन्छु, कहिले लेखेर राखिरहेको हुन्छु, त्यो चाहिँ गरिरहेको हुन्छु। अनि विशेष गरी थुप्रै रचनाहरू आइरहेछन् पछिल्लो समयमा, हामीले जुन देखि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ। यद्यपि आज हामीले यहाँनिर ठिकै रचनाहरू सुनौँ भन्दै गर्दाखेरि के छ, रचनाहरू जुन वाचन गर्नको लागि कतिको सहज छ यति बेला, के छ? ठिकै छ, सहज बनाउला नि, नभए पनि रचना हुन्छ, एउटा वाचन गर्छु। पक्कै पनि यो चाहिँ कस्तो भने मैले एउटा यो म अलि व्यङ्ग्यात्मक सामाजिक विद्रोही भावनाका कविताहरू बढी लेख्छु। हामी अस्ति भर्खर मात्र एउटा ठुलो राष्ट्रवादको ह्याङओभरबाट उत्रिएका छौँ। मैले यस्तो सामूहिक विषयहरूलाई छोप्ने गर्छु कहिलेकाहीँ। खासमा राष्ट्रवाद भनेको अथवा देशभक्ति भनेको कुरा कुनै बेलाको सनक, कुनै बेलाको लहड मात्रै त होइन, यो त आजीवन रहिरहनु पर्ने चिज हो भन्ने लाग्छ। त्यही हिसाबले एउटा रचना लेखेको थिएँ, शीर्षक पोस्टमार्टम छ, सुनाउने अनुमति चाहन्छु। पोस्टमार्टम।
एका देशमा एक दिन एउटा प्रतियोगिता चल्यो। एका देशमा एक दिन एउटा प्रतियोगिता चल्यो। एक वाक्यमा उत्तर दिनुपर्ने भनी प्रश्न सोधियो। एका देशमा एक दिन एउटा प्रतियोगिता चल्यो। एक वाक्यमा उत्तर दिनुपर्ने भनी प्रश्न सोधियो। देशलाई कहाँ राख्नुहुन्छ? एक वाक्यमा उत्तर दिनु पर्ने भनी प्रश्न सोधियो। देशलाई कहाँ राख्नुहुन्छ? पहिलो प्रतियोगी बोल्यो, शिरमा राख्छु। दोस्रो प्रतियोगी बोल्यो, आँखामा राख्छु। तेस्रो बोल्यो, मुटुमा राख्छु। पहिलो प्रतियोगी बोल्यो, शिरमा राख्छु। दोस्रो बोल्यो, आँखामा राख्छु। तेस्रो बोल्यो, मुटुमा राख्छु। चौथो बोल्यो, चन्द्र सूर्य झन्डा भित्तामा सजाउँछु। पाँचौँ बोल्यो, ग्लोब बनाई टेबलमा राख्छु। छैठौँ बोल्यो, नयाँ नक्सा कार्यालयमा टाँस्छु। ढिलो गरी अन्तिम प्रतियोगी आयो कतै सुदूरबाट र डराई डराई बोल्यो, देशलाई मैले पैतालामा राख्छु। आक्रोश फैलियो रङ्गमञ्चभरि। गाली बर्सिए, श्राप बर्सिए, लाठी बर्सिए, ढुङ्गा बर्सिए। घुस्सा मुक्का, राष्ट्रवाद, देशभक्ति सब बर्सिरहे पालै पालो। जबसम्म अन्तिम प्रतियोगी लास बनेन। जबसम्म अन्तिम प्रतियोगी लास बनेन। लतार्दै गर्दा देशद्रोहीलाई भारी सभामाझ एक बालक चिच्यायो कतैबाट, आमा आमा, लासको खुट्टा किन त्यस्तो? लासको खुट्टा किन जमिन जस्तो? नतिजा लेखिरहेको कलम कतै लुकाएर निहुरिएको शिर थोरै उठाएर हेरे निर्णायकहरूले। देखे लासको पैतालाका प्रत्येक चिरामा माटो नै माटो भरिएको थियो। अर्को दिन अखबारमा दुई थरी खबर छापिए। खबर नम्बर 1, प्रतियोगिताका विजेता केन्द्रमा देश राख्ने प्रतियोगी भए। खबर नम्बर 1, प्रतियोगिताका विजेता केन्द्रमा देश राख्ने प्रतियोगी भए। खबर नम्बर 2, देशभक्तिको पोस्टमार्टम यसपालि पनि गरिएन। धन्यवाद। यस्तो चाहिँ यो मर्मस्पर्शी भनौँ न, एक प्रकारले यो चाहिँ राष्ट्रवाद भन्किराख्दाखेरि एक्कासी सिर्जना पनि यो भनौँ जुन प्रकारले आयो, जुन भनौँ न अन्तिममा चाहिँ राष्ट्र भनेको के रहेछ भन्ने कुरा चाहिँ जुन म त सोच्दैछु कि यसको पार्ट 2 पनि आउला जस्तो लाग्छ कता कता। किनभने यो राष्ट्रवाद त्यति सजिलै चाहिँ भनौँ न एक प्रकारले जुन जति कुरा तपाईँले यहाँ दिनुभएको छ ती कुराहरू त भनौँ एउटा एक प्रकारले भन्ने हो भने यो कविता 1-2 पटक पढेर चाहिँ मैले बुझिनँ। म 3-4 पटक म आफैले पढेको थिएँ, किन भन्दा त्यहाँ शब्दहरू पनि त्यस्तै थिए र मैले साबार गरेर राखेँ कतै दाइ भनेर पनि मैले तपाईँलाई पठाएको थिएँ। पक्कै पनि त्यो कुरा तपाईँलाई पनि जानकारी होला। र ठ्याक्कै यहाँ तपाईँको यो भनौँ एक प्रकारले यो कविता वाचन गर्दै गर्दा एउटा चाहिँ यहाँनिर अनुरोध आएको छ, जुन भनौँ न एकजना अच्युत गौतमजीले हामीलाई यहाँ कमेन्ट गर्नुभएको छ, आधा चिठी भन्ने कविता पनि सुनाउनु न ल भन्नुभएको छ। सम्भवतः यो पनि दाइकै होला। आधा चिठी पनि मेरै हो। आधा चिठी मैले अलि अगाडि युट्युबमा पनि राखेको थिएँ। मैले साथीको अनुरोधलाई स्वीकार्दै वाचन पनि गर्छु र युट्युब पनि साथीलाई सब्सक्राइब गर्न यही मौकामा विज्ञापन गरिहाल्छु। हेमन्त गिरी सर्च गर्नुभयो भने म युट्युबमा भेटिन्छु। त्यहाँ मैले वाचन गर्ने कविताहरू राख्ने गरेको छु। आधा चिठी चाहिँ म खोज्दैछु एकैछिन है, अलि टाइम लाग्छ होला। यो चाहिँ अलि पुरानो सिर्जना हो। यो अलि छिटै नै लेखेको, अलि 2-4 वर्ष अगाडि नै लेखेको भएर युट्युबमा चाहिँ मेरो हेमन्त गिरी सर्च गर्नुभयो भने त्यहाँ म देखिन्छु एउटा चस्मा लगाएको फोटोमा, कालो चस्मा लगाएको फोटोमा। त्यहाँनिर चाहिँ मैले मेरो आफ्ना रचनाहरू राख्ने गरेको छु। पक्कै पनि हामी आज हेमन्त गिरी दाजुसँगको यो कुराकानीमा जोडिएका छौँ र दाजु हाल जापानमा हुनुहुन्छ। यद्यपि हिजोको दिनमा यति क्षेत्रमा रहेर भनौँ न उहाँको जुन एउटा यहाँको समय र उहाँको समयका बिचका कुराहरू पनि भइरहेका छन् र दाइका लेख रचनाहरू हामी पछिल्लो क्रममा सुनिरहेका छौँ। सोही सन्दर्भमा रहेर यहाँनिर
अच्युतजीको जुन एउटा भनौँ अनुरोधलाई स्वीकार्दै दाइले खोज्दै हुनुहुन्छ, किन भन्दाखेरि लेखाइ अलिक लामै भएछ जस्तो लागिरहेछ मलाई, किनभने खोज्दै पर्ने भइसक्यो यहाँनिर। त्यसपछि यति धेरै रचना भएछन् कि अलिक पछाडि गएछ, त्यो मलाई मैले भेटाएँ। आधा चिठी अलि लामो छ, अलि धैर्य गरेर सुन्नुपर्छ। एकदम मजाले। प्रिया आज सुहागरात हो, प्रिया आज सुहागरात हो, बन्धनको रात, बाचाहरूको रात, रातो रात, रङ्गीन रात, ब्ल्याक एन्ड व्हाइट कुरा गर्न पटक्कै मन छैन मलाई आज तिमीसँग। ब्ल्याक एन्ड व्हाइट कुरा गर्न पटक्कै मन छैन मलाई आज तिमीसँग। केही उपहार दिनु छ तिमीलाई, केही कार्यभार सुम्पनु छ तिमीलाई, एउटा सपना रोप्नु छ नवोद्यानमा, इन्द्रेणीको छानो हाल्नु छ रहरहरूको बगानमा, जीवन पुरै बाँच्ने प्रण गर्नु छ सँगसँगै। तर लाग्दैछ म खुद आधा छु यति बेला, तर लाग्दैछ म खुद आधा छु यति बेला, किनकि मेरो गोजीभरि आधा चिठीहरू छन्। मैले धेरै पटक देखेको छु, मैले धेरै पटक देखेको छु, खाँदा खाँदैको आधा गाँस छोडेर लच्छिन बचाउन आमाले आँगन लिपेको, गर्दा गर्दैका जिन्दगीका हिसाबहरू आधा छोडेर बचेर बचाउन बाले घरमाथिको पहिरो छेकेको, कोर्दा कोर्दैको आधा कपाल छोडेर दिदीले रोइरहने भाइको भारी बोकेको, खेल्दा खेल्दैको आधा खेल छोडेर बहिनीको लागि दाजु दुनियाँसँग लडेको। अभाव मात्र पनि होइन प्रिया, अभाव मात्र पनि होइन प्रिया, प्रत्येक आधा भागमा मैले जिम्मेवारी पनि देखेको छु, तर पनि डराएको छु, किनकि मेरो गोजीभरि आधा चिठीहरू छन्। आधा फिस पुगेन भनेर बच्चाको स्कुलका मास्टरहरू रिसाएको, आधा फिस पुगेन भनेर बच्चाको स्कुलका मास्टरहरू रिसाएको, आधा खुसी पनि किनिदिएन भनेर तिनै बच्चाले फेरि बाटो बिराएको, आधा गिलास पनि पिएन भनेर साथीभाइले बोलाउनै छाडेको, आधा भारी बोकिदिन पर्छ भनेर रित्ता फुक्ला आफन्तहरूले बाटो मोडेको, अनगिन्ती आधा कथाहरू, अनगिन्ती आधा कथाहरू। छि फेरि पनि छोरी पो, छि फेरि पनि छोरी पो, समाजको यस्तै वाक्यबीच जन्मिनु र बाँच्नुको दोसाँधमा छोरीहरू जीवनभर आधा मरेको, प्रत्येक आधा खुसी अर्कोलाई थपिदिँदा थपिँदै रसविहीन च्विङ्गम झैँ तन्किए पनि उमेर एक शताब्दी नै, आमाहरू पुरै जीवन आधा मात्रै बाँचेको, देशको आधा पसिनाले खाडी भिजेको, आधा यौवनहरूले सिरानी र साडी भिजेको। मैले जीवनमा धेरै आधा आयामहरू देखेको छु प्रिया, तर आजको रात त्राहिमाम छु, किनकि मेरो गोजीभरि आधा चिठीहरू छन्। सोच्न सक्छौ कस्ता हुन्छन् होला ती आधा चिठीहरू, जो पठाइनु त कहाँ कहाँ, पुरा पनि कहिले लेखिएनन्। हो मेरो गोजीभरि आज तिनै आधा चिठीहरू छन्। तिमीमा बेहुली बन्ने काउकुती पैदा गराइदिने चमेली भाउजूको नाममा, ममा लाउरे बन्ने हुटहुटी जगाइदिने फर्के दाइले लेखेका चिठीहरू। तातो गोली निलेर रातो रगत बगाई मेरै आँखा अगाडि ढलेका हर्के दाई निलो आकाशमा बस्छन् अचेल, अनि आधा भाग्यकी भाउजू सेतो लाउँछिन्। लाउरेहरूको नसिबमा दुई थरी बाकस हुन्छन् प्रिया, एउटा कालो बाकस आधा चिठी र राता चुराहरू सँगाल्न, अर्को रातो बाकस घर फर्किन। भोलि बिहानै आधा सुहागरातको अल्नो सुगन्ध कमब्याक भोरी बोकेर फर्किएपछि कमब्याक हुने टुङ्गो बुङ्गो नभएको अर्को लाउरेले लेखिरहनेछ फेरि आधा चिठीहरू निरन्तर। भोलि बिहानै आधा सुहागरातको अल्नो सुगन्ध कमब्याक भोरी बोकेर फर्किएपछि कमब्याक हुने टुङ्गो बुङ्गो नभएको अर्को लाउरेले लेखिरहनेछ फेरि आधा चिठीहरू निरन्तर। पठाउन पाउने छ वा छैन तिम्रो दिलको ठेगाना खोजेर, त्यसैले चमेली भाउजूका नामका हर्के दाइका हरफहरू आजको रात मेरो उपहार भए तिमीलाई। सोचौली सायद चिठी पुरा लेख्न डराउने लाउरेहरू बन्दुक चाहिँ कसरी चलाउँछन् होला, मरुभूमिमा महल चाहिँ कसरी ठड्याउँछन् होला। खैर प्रिया कायर नै ठान्नु बरु मन्जुर हुनेछ बेइमान नभन्नु। दुई मध्ये एक बाकस जरुर आउनेछन् तिम्रो आँगनमा, आधा चिठीहरू आउलान्। पक्कै पनि यो कविता जुन छ नि, यो कविता एकदमै मर्मस्पर्शी छ। मैले पहिला पनि पढेको थिएँ, अलि पहिले नै पढेको थिएँ सम्भवतः। त यो कति समय लाग्यो त यो कविता लेख्न? विशेष गरी यो त अलिक टाइम नै लाग्यो होला, कविता पनि लामो छ अलिकति। कसरी सोच आयो यो कुराहरू, शब्दहरू, हरेक कुरा छ नि यसमा? यसको एउटा प्याराग्राफ त मैले हटाएकै छु, अलि लामै लेखेको थिएँ। यो चाहिँ कस्तो भने मैले यो पहिले सुनेको आधारमा लेखेको कविता हो। पहिले लाउरेहरूले
विशेष गरी आर्मीमा भर्ती हुन जाने लाउरीहरूले चिठी लेख्थे अरे आफ्नी प्रेयसीलाई अथवा श्रीमतीलाई घरमा। अनि ती चिठीहरू लेख्दा लेख्दै कहिले कता सेन्ट्रीमा जानुपर्ने, कहिले कता ड्युटीमा खटिनुपर्ने, कहिले तालिममा दौडिहाल्नुपर्ने हुँदा ती चिठीहरू पुरा कहिले लेखिँदैन्थे अरे। मलाई केही लाउरे दाईहरूले सुनाएको कथामा आधारित हो यो। ती चिठीहरू जहिले पनि अधुरा नै हुने, आधा नै हुने, ती चिठीहरू पुरा कहिले लेख्न नपाइने। अनि ती चिठीहरू थुप्रिएका हुन्थे अरे। एक दुईजना दाईहरूले सुनाएको चाहिँ ती चिठीहरू पछि छुट्टीमा घर आउँदाखेरि लिएर आउँथ्यौँ अनि देखाउँथ्यौँ, यी हेर चिठी लेख्नु त लेख्थेँ मैले तिमीलाई, तर आधाभन्दा कहिले बढ्न पाएनन्, कहिले के हुन्थ्यो भनेर सुनाउँथ्यौँ भन्ने खालका चाहिँ मैले कथा किंवदन्तीहरू सुनेको थिएँ पहिले, त्यसै आधारमा लेखेको हो। अब यसभित्र चाहिँ अनेक थरी बिम्बहरू प्रयोग भएका छन्, त्यही नै हो। समय चाहिँ जस लाग्यो समय चाहिँ अलि लागेकै कविता हो। पक्कै पनि हाम्रो राजु सिग्देल दाइले पनि हेर्दै हुनुहुन्छ, धेरै दिनमा बोली भाइको सुन्न पाइयो भन्नुभएको छ। पक्कै पनि राजु दाइले पनि सम्झिनु भएको छ तपाईँलाई। त्यसलाई नमस्कार छ मेरो पनि। त्यसै गरी महेन्द्र कुमार अधिकारीजी मिठो स्वर भन्नुभएको छ। त्यसै गरी टुकराज घिमिरेजीले पनि दामी भन्दै हुनुहुन्छ। त्यसै आरसी सङ्कल्पजी हुनुहुन्छ, ओहो भर्खरै आए, मिठो चल्दै रहेछ भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यसै गरी जमुना खनालजी हुनुहुन्छ, धेरै राम्रो शब्द अनि मिठो स्वर। ज्ञानेन्द्र रिजालजी हुनुहुन्छ, आधा चिठीलाई नमस्कार भन्दै हुनुहुन्छ, पक्कै पनि ओहो। त्यसै गरी प्रेम नेपाने गुड इभिनिङ, थ्याङ्क यू सो मच प्रेमजी। र धेरै साथीहरूले हामीलाई फेसबुक मार्फत हेरिराख्नु भएको छ। पक्कै पनि यस्तो लाग्दैछ यो समय ढल्किरहेछ, तर यद्यपि समय ढल्किएको चाहिँ महसुस नै भइरहेको छैन। यहाँनिर जापानदेखि नेपालसम्मको यो भनौँ न एक प्रकारले सामाजिक सञ्जालले हामीलाई नजिक बनाएको छ यहाँनिर। र सञ्चार क्षेत्रमा देशले फड्को मारिराख्दाखेरि टेक्नोलोजीमा पनि हामी कतिको तयार भयो हेर्नु त। हिजोको त्यो आधा चिठी पकेटमै रहन्थ्यो दाइ, आज चाहिँ यो भनौँ न एक प्रकारले सञ्चारले अनि त्यसै गरी गएर टेक्नोलोजीको हाबीले गर्दा आज चिठीहरू त कमै लेखिन्छन् होला होइन दाइ? चिठी लेख्ने जमानाहरू त हराएको किसिमले भनौँ भने। तर मलाई चिठीप्रति एकदमै आकर्षण छ पहिलेदेखि नै। जुन कुराहरू हामी बोलेर व्यक्त गर्न सक्दैनौँ, आजभोलि त अब मेसेज लेखिन्छ, मेल गरिन्छ, ती कुराहरू भन्दा चिठीमा अत्यन्तै गहिराई हुन्थ्यो जस्तो लाग्छ मलाई। चिठीहरूले बोलेका कुराहरू चाहिँ जहिले पनि अनन्तसम्म दिलमा रहिरहने, मनमा बसिरहने। आजको मेसेज त भोलि बिर्सिन्छ लगभग त्यस्तो भइसक्यो जमाना होइन। अब यो सहज उपलब्धता भयो इन्टरनेटको, तर चिठीहरूको प्रभाव चाहिँ रहिरहने जस्तो लाग्छ। पहिले धेरै साथीहरूले पनि मभन्दा अझ अग्रज दाईहरूको त मैले सुनेको, धेरै उहाँहरूले त पहिले प्रेमिकाहरूलाई लेखेका चिठीहरू पनि सँगालेर राख्ने, अहिले पनि बाकसमा छन् भन्ने दाईहरू साथीहरू पनि भेटाएको छु मैले। चिठीहरूसँग जोडिएको यादहरू चाहिँ अत्यन्तै प्रिय यादहरू हुन्छन्, मलाई चाहिँ त्यस्तो लाग्छ। एउटा सम्भवतः बुक बनाइन्छ नि, त्यो लेख्न दिने अनि त्यसपछि लेख्न ल्याउने एउटा हुन्छ नि, सम्भवतः के नाम मैले त्यो ट्याक्कै बिर्सेँ मैले। त्यो चाहिँ चिठीले अब हाम्रो त पहिले गाउँतिर सबैजना पढे लेखेको त हुनुहुँदैन थियो। अब चिठी बाँचिदिने भन्थे, वाचन गरिदिएला, मेरो चिठी बाँचिदिए तला भन्ने चलन थियो बुवा आमाहरूले। विदेशबाट परदेशी भएका छोराहरूले अथवा सन्तानहरूले पठाएका चिठीहरू चाहिँ आमा बुवाहरूले, अनपढ आमा बुवाहरूले चाहिँ ल यो बाँच्दे भन्नुहुन्थ्यो। अनि चिठी पनि उहाँहरूले नै भन्नुहुन्थ्यो, अनि अलिअलि 2-4 अक्षर पढेकाहरूले लेखिदिने चलन चाहिँ पहिले थियो। ती चिठीहरू आमा बुवाले आफ्नो सन्तानहरूलाई, बाहिर रहेका सन्तानहरूलाई पठाउने चिठीहरू चाहिँ अरूद्वारा लेखिएका चिठी हुन्थे। ती चाहिँ हाम्रो चिठीको चाहिँ ठुलै इतिहास छ हाम्रो देशमा चाहिँ। र मैले यसै बिचमा अर्को कुरा जोड्छु, जापानमा पनि हाम्रोमा बरु हुलाक लगभग हराएर गए जस्तो छ। जापानमा हुलाक चाहिँ अत्यन्त सक्रिय छ अहिले पनि। यो इन्टरनेटको जमानामा पनि जापानमा चिठीको भ्यालु चाहिँ अत्यन्तै छ। अब लभ लेटरको भ्यालु कति छ त्यो त मलाई थाहा भएन, तर दैनिक कामकाजका चिठीहरू चाहिँ यहाँको हुलाक मार्फत चिठीद्वारा नै काम गरिन्छ यहाँ चाहिँ अत्यन्तै। एक प्रकारले त्यो कुरा चाहिँ मैले लन्डनमा पनि पाएँ, त्यहाँ पनि भन्न पत्रहरू यताउति हरेक कुराहरू त्यो एउटा विश्वसनीयता भनौँ न, अझै पनि भनौँ पत्रहरूबाट पठाउँदै गर्दा वा अन्य कुराहरू हामीले हरेक कुरा चाहिँ भनौँ एक प्रकारले हेल्प पोस्टमा लगेर छोडिसकेपछि हामीले यहाँ चाहिँ कुरियर गर्नु भन्छौँ, त्यहाँ चाहिँ हेल्प पोस्टबाट नै हरेक कुरा कुरियर हुँदो रहेछ। सम्भवतः जापानमा पनि त्यही होला। यहाँ चाहिँ जस्तो पोस्ट अफिसहरूको रोल एकदमै ठुलो देखेको छु मैले। हुन त हाम्रो पनि दुर्गमतिर अहिले पनि पोस्ट अफिसहरूले काम गरिरहेकै छन्, तर पनि हाम्रो केन्द्रमा अथवा सहरी क्षेत्रमा रहेका हुलाकहरू अलिक निष्क्रिय जस्तो लाग्छन्। तर यहाँ चाहिँ
हुलाकहरू चाहिँ सक्रिय एकदमै सक्रिय लाग्छ मलाई चाहिँ। अब जहाँसम्म रह्यो हामीले कुरा गरिरहेको चिठी जस्तो पारिवारिक चिठी अथवा प्रेम पत्रहरूको मामलामा त के छ त्यति थाहा भएन, तर दैनिक कार्यको लागि हुने चिठीहरूमा चाहिँ यहाँ चाहिँ अझै पनि हुलाकको सिस्टम चाहिँ जीवितै रहेछ भन्ने लाग्छ। पक्कै पनि। र यहाँ मेसेज आइरहेको छ त, यो दाइको अन्तर्वार्ता आफ्नो ठाउँमा छ, तर ती रचनाहरू चाहिँ सुनौँ न भनेर म्यासेजमा आइरहेको छ। विशेष गरी मलाई चाहिँ त्यहाँ पोस्ट गर्नु भएको छैन साथीहरूले। मैले अझै फेरि फ्याट्टै भनिहालेँ भने दाइ अझै रचना सुनौँ भन्यो भने तपाईँलाई यति बेला सुनाउन मन लागेको कुन चाहिँ छ अझै मजाले? मैले यो त्यो भन्दाखेरि अलिकति गाह्रो पर्ला, किन भन्दाखेरि अडियन्सको पनि तपाईँले धेरै ठाउँमा आफ्नो प्रस्तुति दिँदै राख्दाखेरि अडियन्सहरूले पनि अलिकति डिमान्ड गरेका चाहिँ एक दुईवटा रचना अझै हामी सुनौँ न, कन्टिन्यू। हुन्छ, मैले पछिल्लो समय एउटा घटना घटेको छ हाम्रो पश्चिम नेपालमा। त्यो घटनामा केही युवाहरू प्रेम प्रसङ्गकै कारण मारिएको घटना छ। त्यसलाई अलिकति जातीय मुद्दाको रूपमा पनि हेरिएको छ। खासमा यो जातीय कुराहरूलाई कविताहरूमा अथवा रचनाहरूमा ढाल्ने चलन त पुरानै हो। हामीहरूले जस्तो जातीय विभेदको विरुद्धमा पनि विभिन्न समयमा लेखिरहेकै हौँ। यसपालि मैले एउटा फलानो बिक भन्ने शीर्षकमा एउटा कविता लेखेको छु। यही पढ्न चाहन्छु यसलाई। फलानो बिक। फोटोग्राफरले फ्यान्टास्टिक फोकस भेट्ने दृश्य हुँ म। फोटोग्राफरले फ्यान्टास्टिक फोकस भेट्ने दृश्य हुँ म। पत्रकारले गतिलो स्टोरी भेट्ने स्थान हुँ म। कथाकारले गजबको प्लट भेट्ने प्रमाण हुँ म। कविले लाजवाब बिम्ब भेट्ने प्रतिमा पनि मै हुँ। कथाकारले गजबको प्लट भेट्ने प्रमाण हुँ म। कविले लाजवाब बिम्ब भेट्ने प्रतिमा पनि मै हुँ। तपाईँलाई लाग्ला म कलात्मक मूर्ति हुँ कुनै मूर्तिकारको, म अलौकिक कृति हुँ कुनै कलाकारको, म सबसे सुन्दर सिर्जना हुँ प्रकृतिको, म अनन्त तिर्सना हुँ पारखीको। तपाईँलाई लाग्ला म कलात्मक मूर्ति हुँ कुनै मूर्तिकारको, म अलौकिक कृति हुँ कुनै कलाकारको, म सबसे सुन्दर सिर्जना हुँ प्रकृतिको, म अनन्त तिर्सना हुँ पारखीको। म आकाश हुँ, इन्द्रेणी हुँ, चरा हुँ, नदी हुँ, समय हुँ, पर्व हुँ, साथी हुँ, खुसी हुँ, फूल हुँ, प्रेम हुँ, आस्था हुँ, ईश्वर हुँ। तपाईँलाई लाग्ला म आकाश हुँ, इन्द्रेणी हुँ, चरा हुँ, नदी हुँ, पर्व हुँ, समय हुँ, साथी हुँ, खुसी हुँ, फूल हुँ, प्रेम हुँ, आस्था हुँ, ईश्वर हुँ। तर पर्खिनुहोस्, म केही पनि होइन, म केही होइन, म कहिल्यै केही हुनै सक्दिनँ तपाईँको सभ्य समाजमा, म मान्छे पनि होइन। मेरो परिचय नाम फलानो बिक, उमेर आजन्म, ठेगाना समाज बाहिर, कसुर प्रेम अधिकार, नियति लास। धन्यवाद। यो कविता पनि बुझ्नलाई समय लाग्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि जुन लास्टका त्यो हरफहरू थिए नि दाइ, त्यो विशुद्ध भनौँ एक प्रकारले मलाई लाग्दैछ कि सायद यो कविता अझै बाहिर आइसक्यो दाइ। मैले अस्ति पब्लिस गरेको छु, फेसबुकबाट आएको छ। किन भन्दाखेरि यो कविता मैले अझै राम्ररी भेटाएको रहेछ सम्भवतः, सायद मैले ख्याल गरिनँ होला। सायद त्यो त्यति बेला चाहिँ म अलिकति सामाजिक सञ्जालबाट अलिकति दूर थियो होला, नत्र नै दाइको रचना नपढिकन त सायद म सन्ध्याकालीन समयमा एकचोटि मैले 8-10 जनाको फेसबुक वालमा नै गएर खोजेर केही लेख्नुहुन्छ कि भनेर मैले यसो खोजिरहेको हुन्छु। त्यहाँनिर सायद म अलिकति पछिल्लो समयमा चाहिँ अलिकति व्यस्त भएको कारणले पनि होला, सायद यसरी यो लाइभ आउने कारणले गर्दा पनि सायद त्यो रचना छुटेको रहेछ भन्नुपर्छ यति बेला चाहिँ, यो मिठो रचना। अझै एउटा रचना सुनाउन दाइ फेरि प्लिज। अब चाहिँ यो समय प्रतिकूल समय, जुन कोरोनाको कारणले हामीहरू घरभित्र छौँ, लकडाउनमै छौँ एक किसिमले, नेपाल लगायत अन्य धेरै मुलुकहरूमा। जापानमा त लकडाउन भएन, इमर्जेन्सी अलर्ट भए पनि यहाँका केही व्यवसाय र रेलहरू चाहिँ यातायातका साधनहरू चलिरहे। तथापि कामहरू बन्द भएको भएर धेरैजना हामी घरमै थियौँ, सुरक्षित बसौँ भन्ने सन्देश फैलाइरहेका थियौँ र सुरक्षित बस्नको लागि सरकारद्वारा अपिल पनि गरिएको थियो। मैले त्यसै सन्दर्भमा धेरै पहिले सायद तपाईँलाई याद हुनुपर्छ, एउटा पठाइदिए कविता लेखेको थिएँ। त्यो कविता राम्रोसँग सेयर भएको थियो, धेरै साथीहरूले मन पराउनु भएको थियो। मैले त्यसकै भाग 2 को हिसाबमा पठाइदिएकै हरफहरूलाई र पठाइदिएभित्रकै पात्रहरूलाई प्रयोग गरेर पठाइदिए 2 लेखेको थिएँ।
केही समय अगाडि। त्यसको उपशीर्षक स्टे सेफ राखेको छु, पठाइदिए 2 अबको क्रममा सुनाउँछु। स्टे सेफ। बाबाको फोन आयो, बाबाको फोन आयो, जुनभन्दा मधुरो घाम देख्नुभएछ सायद। बाबाको फोन आयो, जुनभन्दा मधुरो घाम देख्नुभएछ सायद। काँध पाटियो केटा भन्नु भएन यसपालि, आफ्नो ख्याल राखेस् भन्नुभयो। सङ्गिनीको फोन आयो, सङ्गिनीको फोन आयो, सिन्दुर किन्न संसार नचाहिने बुझिछन् कि खै, छुट्टै पैसा पठाउने आदेश गरिनन् यसपालि। सङ्गिनीको फोन आयो, सिन्दुर किन्न संसार नचाहिने बुझिछन् कि खै, छुट्टै पैसा पठाउने आदेश गरिनन् यसपालि, सुरक्षित रहनुहोला भनिन्। भाइको फोन आयो, भाइको फोन आयो, दृश्यहरू दरिला भेटेनछ क्या हो केटोले, क्यामेराको बलियो स्ट्यान्ड मगाउने पालो थियो यसपालि मगाएन, स्टे स्ट्रङ दाइ भन्यो। बहिनीले पनि फोन गरी खबर पढ्ने र बुझ्ने भइछे नक्कली पनि, लेटेस्ट मोडल मोबाइल मागिन यसपालि, बाहिर ननिस्किनु है भनी गाली गरी। दिदीले सायद समय चिन्नु भो क्या र भिनाजुको इज्जतको कुरा गर्नु भएन, मेरो स्वास्थ्यको चिन्ता गर्नुभयो। यो बेलाको लगानी बालुवामा पानी, दाइले सायद यस्तै सोचेर भन्नुभयो, ज्यान रहेको माइन्छ, आफ्नो ख्याल राखेस्। साथीभाइलाई कालो बोतल, समाजसेवीलाई एक प्रति फोटो र केही प्रति कागज, सरकारलाई केही मुठ्ठा रेमिटेन्स, अनि समाजलाई अग्ला घर र गाडी, केही पनि चाहिएनन् र यसपालि। साथीभाइलाई कालो बोतल, समाजसेवीलाई एक प्रति फोटो र केही प्रति नगद, सरकारलाई केही मुठ्ठा रेमिटेन्स, अनि समाजलाई अग्ला घर र गाडी, केही पनि चाहिएनन् र यसपालि। आमाले लुकेर देखिने फोन गरिन् एक दिन, केही बोलिनन्, एकोरो हेरी मात्र रहिन्, हाँस्न खोजे झैँ पनि गरिन्, रुन नखोजे झैँ पनि गरिन्। न आफ्नो ख्याल राखेस् भनिन्, न स्टे सेफको सर्टकट नै प्रयोग गरिन्, हेरिरहिन्, टोलाइरहिन्, थाहा नपाइने गरी आँखाहरू भिजाएर, थाहा पाइने गरी नबोलेरै बोलाइरहिन्। लन्डन जाओस् चाहे अमेरिका, जापान बसोस् चाहे कोरिया, प्रत्येक समय त्रासदीमा, हरेक अकाल अनि विपत्तिमा, आमा नै त हुन् एउटी डाक्टर, जसलाई राम्रोसँग थाहा हुन्छ, उनको काखभन्दा पर कुनै सन्तान सुरक्षित हुँदैन संसारमा। केही समय भयो, आमा अचम्मसँग महन्छन्। धन्यवाद। पक्कै पनि यो मर्मस्पर्शी कविता त यो भनौँ न एक प्रकारले रचना कसरी हुन्छ त, यो के छ, यो एउटा यहाँ आइसकेको छ विथ मल्टी क्यापेसिटी भनेर यहाँ स्टुपजीले लेख्नु भएको छ, त्यसै गरी प्रेमजी लेख्नुहुन्छ। यो कविता जतिपटक सुने पनि साह्रै मजा आउँछ भन्नुभएको छ। थ्याङ्क यू सो मच प्रेमजी। मदनजी पनि हुनुहुन्छ, जनक भण्डारी, त्यसै गरी थुप्रै हुनुहुन्छ, आरसी सङ्कल्प, पक्कै पनि रमेश बाबु भण्डारी, धेरैले हामीलाई यहाँ माया गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको यो सविनय माया, यो ममता, पक्कै पनि प्रदीप गिरिदासजी, पक्कै पनि सन्ध्याकालीन समयमा दाइले हामीलाई हेरिराख्नु भएको चाहिँ खुसी लाग्यो यो समयमा। र त्यसै गरी थुप्रै साथीहरूले हेर्नु भएको छ। म सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान पनि प्रकट गर्न चाहन्छु। मिठो माया यो सन्ध्याकालीन समयमा आफ्नै घरमा बस्नु होला भनेर पनि म विनम्रतापूर्वक हार्दिक यहाँबाट सम्पूर्णलाई अनुरोध गर्न पनि चाहन्छु। र विशेष गरी त यो सुन्ने प्रक्रिया अलिकति लामै होला जस्तो लागिरहेछ मलाई आज, किन भन्दाखेरि एकपछि अर्को दमदार प्रस्तुति, यहाँ धेरैको चाहना पनि छ। फेरि क्या म यो बोल्नतिर लागिन त अझ फेरि एउटा मिठो इन्द्रियहरू सुनाउँछु यसपालि। एउटा गरिब बालकले आफ्नो 5वटा हामीले जुन इन्द्रियहरू पढेका छौँ, ती 5वटा इन्द्रियहरूलाई कसरी प्रयोग गर्छ र ती इन्द्रियहरूलाई कसरी उसले बुझ्छ आफ्नो जीवनमा, मैले यही कुरा भन्न खोजिरहेको छु। इन्द्रियहरू। दूर गाउँको लाइब्रेरीमा एक बालक हरेक दिन विज्ञान पढिरहन्छ। दूर गाउँको लाइब्रेरीमा एक बालक हरेक दिन विज्ञान पढिरहन्छ। उसको किताबमा लेखिएको छ हाम्रो शरीरमा के को प्रभाव कस्तो हुन्छ भनेर थाहा पाउने अङ्गहरूलाई इन्द्रिय भनिन्छ। उसको किताबमा लेखिएको छ हाम्रो शरीरमा के को प्रभाव कस्तो हुन्छ भनेर थाहा पाउने अङ्गहरूलाई इन्द्रिय भनिन्छ। छालाले चिसो तातो थाहा पाउँछ। पुलुक्क हेर्छ बाबुको पैताला, सुटुक्क आमाको हात छाम्छ, अनि सुस्तरी मुसार्छ बहिनीको गाला। त्यसपछि निकाल्छ ज्ञान। चिसो तातो थाहा पाउनलाई त छालाहरू पटपटी फुट्नु पर्दो रहेछ।
चिसो तातो थाहा पाउनलाई त छालाहरू पटपटी फुट्नु पर्दो रहेछ। कसैले विज्ञान सोधेमा अचेल ऊ हतार हतार हात उठाएर भन्छ, नुन तातो हुन्छ, खुन चिसो। लेखिएको छ नाकले गन्ध थाहा पाउँछ। लेखिएको छ नाकले गन्ध थाहा पाउँछ, माथि मुखियाकोमा पाकेको मासुको गन्धले त्यति तलसम्म आई लगातार उसको नाक छेडिरहन्छ। तर आमाले दिनहुँ उमालिरहने खोले चाहिँ न गनाउँछ उसलाई न बसाउँछ। उसलाई लाग्छ नाथे नाकले थाहा पाउन सक्ने त मासुको मात्रै गन्ध रहेछ, बाँकी सबै चिज गन्धहीन हुँदा रहेछन् संसारमा। उसको निष्कर्ष यस्तै छ। लेखिएको छ जिब्रोले स्वाद थाहा पाउँछ। लेखिएको छ जिब्रोले स्वाद थाहा पाउँछ, पढन्ते दाजुको बटुकोमा नित्य बाँकी रहने 2 डल्ला ढिँडोमा बहिनीले आँखा गाडिरहन्छ सधैँ। पढन्ते दाजुको बटुकोमा नित्य बाँकी रहने 2 डल्ला ढिँडोमा बहिनीले आँखा गाडिरहन्छ सधैँ। सोच्छ भोलि पर्सि ठुली भएपछि पेट ठुलो हुने जात हो बहिनीहरूको। भोलि पर्सि ठुली भएपछि पेट ठुलो हुने जात हो बहिनीहरूको। जसको पेट ठुलो हुन्छ जिब्रो पनि उसैको तगडा हुने होला। ऊ आफ्नै थ्योरी बनाउँछ। अचेल उसले आधा पेटमै अगाएँ आमा भन्न थालेको छ। लेखिएको छ कानले आवाज थाहा पाउँछ। झिसमिसेमा कानमै आई कराउने कुखुरा र बाख्राको आवाजको सट्टा, झिसमिसेमा कानमै आई कराउने कुखुरा र बाख्राको आवाजको सट्टा एक बिहान सुनिन्छन् केही शब्दहरू, बैमान चोर फटा साउमारा भिखारी आदि आदि। बैमान चोर फटा साउमारा भिखारी आदि आदि। हेर्दा हेर्दै रित्तिँदै जान्छ गोठ, रित्तिँदै जान्छ खोर, हतार हतार खोज्छ पाना पल्टाई। बैमान चोर फटा साउमारा भिखारी, कुनै शब्द लेखिएका छैनन् उसको किताबमा। उठान्छ मालिकहरू सबै अनपढ हुँदा रहेछन्। अन्तिम अनुच्छेदमा लेखिएको छ आँखाले दृश्य देख्छ रङ छुट्याउँछ। अन्तिम अनुच्छेदमा लेखिएको छ आँखाले दृश्य देख्छ रङ छुट्याउँछ। पोहोरको बर्खामा छानोलाई अँगालो हालेको तिरपालमा भुवाङ परेको छ यसपालि। पोहोरको बर्खामा छानोलाई अँगालो हालेको तिरपालमा भुवाङ परेको छ यसपालि। त्यहीँबाट देख्छ उसले तिरपाल रङको आकाश। उसलाई लाग्छ संसारमा 2 थरी रङ मात्र हुन्छन्। उसलाई लाग्छ संसारमा 2 थरी रङ मात्र हुन्छन्, दिनमा निलो, रातमा कालो। तिनै रङमा रङ्गिएर आउने जाने गरिरहन्छन् जहाजहरू। लुक्ने पिकल खेलिरहन्छन् चङ्गाहरू। बादलहरूको बैंस चढ्दा बिचमा फोटो खिचिदिन्छ बिजुली। भर्खर त सुरु गर्दै हुन्छ ऊ पवनसँग खेल्न, अचानक एउटा ठुलो चरो आउँछ नदेखिने ठाउँबाट। भर्खर त सुरु गर्दै हुन्छ ऊ पवनसँग खेल्न, अचानक एउटा ठुलो चरो आउँछ नदेखिने ठाउँबाट र चरप्पै समातेर लैजान्छ उडिरहेको सानो चरीलाई नदेखिने ठाउँतिर। किताबमा दोहोऱ्याइ तेह्राइ लेखिएको छ हाम्रो शरीरमा के भनेर थाहा पाउने अङ्गहरूलाई इन्द्रिय भनिन्छ। ऊ एकाएक चिच्याउँछ र सोध्छ त्यसो भए हाम्रो जीवनमा के को प्रभाव कस्तो हुन्छ भनेर थाहा पाउने अङ्गहरूलाई चाहिँ के भनिन्छ। अफसोस किताबका बाँकी पन्नाहरू सबै खाली छन्। धन्यवाद। यो प्रहर यस्तो भइरहेको छ भनौँ न, एक प्रकारले यो लङ टर्म पछि यो प्रत्यक्ष रूपमा यसरी संवाद पनि आफ्नो ठाउँमा छ। यद्यपि तपाईँ नेपाल आउँदै गर्दाखेरि हाम्रो भेट रेडियोमा नै भयो, एकदमै खुसी लागेको थियो। व्यस्तताका बावजुद पनि रेडियोसम्म आएर केही वाचनहरू हामीले त्यहाँ पनि सुनेका थियौँ। त्यो समय एकदमै कठिन परिस्थितिमा पनि जस भनौँ छोटो समयमा मिठो संवाद हुन पुगेको थियो त्यति बेला। र त्यसको लगत्तै तपाईँको जुन यात्रा थियो पश्चिमको, त्यो पनि एकदम स्वर्णिम यात्रा रह्यो। जुन प्रकारले तपाईँको त्यहाँ हामीले देखेका थियौँ दृश्यहरू, जुन प्रकारले त्यहाँनिर साथीहरूले जुन न्युजहरू बनाउनु भएको थियो, त्यो पनि एकदमै मन छुने खालको पारामा चाहिँ ती कुराहरू हामीले त्यहाँ पाएका थियौँ। भने जुन मैले तपाईँलाई यहाँको जुन सैना महिनाका साथीहरूको जुन एउटा भनौँ एउटा ग्रुप रहेको छ, जुन अलिकति कलम चलाउनेहरूको साथीहरूको, त्यहाँ पनि मैले पछिल्लो क्रममा तपाईँलाई एड गरेको थिएँ। यद्यपि त्यहाँ कतिको एक्टिभ हुनुहुन्छ जस्तो मलाई लागेको छैन। रचनाहरू चाहिँ सायद पढ्नुहुन्छ होला अरूको, तर त्यहाँनिर आफ्नो रचनाहरू चाहिँ जस पेस गर्नुभएको छैन। आगामी दिनहरूमा जस उदाउँदै गरेका जुन पिँढीहरू हुनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव पनि दिनको लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। र मैले पहिला नै भनेको थिएँ एउटा प्रोग्राम हामी सैना महिनामा नै गर्छौँ। सायद अब फर्किँदा फेरि चाहिँ त्यो यात्रा सायद सैना महिनामा एउटा
छुट्टै खालको बनाउनको लागि पनि म निरन्तर लागिरहनेछु। यद्यपि म आफू चाहिँ लेख्दिनँ र त्यहाँ चाहिँ मैले भनिरहेको हुन्छु कि यदि तपाईँहरूले कुनै पनि शीर्षकमा मलाई डेली एउटा कविता दिनुहुन्छ भने अथवा 3-4 जनालाई लिख्न सक्यो भने हामी यति बेला युट्युब पनि छ, रेडियो पनि छ, हामीलाई सजिलो छ। किन भन्दाखेरि मैले भनिरहेको छु तपाईँका रचनाहरू वाचन गर्न तपाईँ रेडियोमै आउनुहुन्छ भने पनि मस्टली वेलकम छ। किनभने हामीले विशेष गरी रेडियो तिनीहरूका लागि हो जसले चाहिँ भनौँ न अलिकति अगाडि आएर देखिन सक्दैनन् अथवा यहाँ पनि हामी जान सक्छौँ र भन्ने खालका पनि व्यक्तिहरू अझै पनि समाजमा छन् विशेष गरी। र अर्को के छ भन्दाखेरि मैले लेखेको कुरा सत्य होला अथवा मिलेको होला त्यो अलिकति मान्छेमा त्यो डर पनिले गर्दा सायद अझै भनौँ न विस्तृत रूपमा नलेखेको पाउँछौँ नि हामीले। ती उदाउँदै गरेका जो कविहरू हुनुहुन्छ विशेष गरी जो उदाउने क्रमका कविहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? म चाहिँ पहिलो कुरा त तपाईँले सय नभएन साहित्यिक समाजको त्यो ग्रुपमा एड गर्नुभयो र म त्यहाँ अलिक निष्क्रिय जस्तो देखेको माफी चाहन्छु। मेरो खास त्यहाँ निष्क्रिय देखिने उद्देश्य चाहिँ होइन। म अलिक ग्रुपहरूमा अलिक कम नै गरेकोले अब चाहिँ म साथीहरूसँग माफी माग्दै जोडिने प्रतिबद्धता जाहेर छु। र मैले चाहिँ नयाँ साथीहरूलाई के भन्छु भने कहिल्यै पनि आफूले लेखेको सृजना त्यो आफ्नो मनदेखिको अभिव्यक्ति हो, त्यसलाई कसैसँग नदाज्नुहोस्। त्यो आफ्नो तपाईँको लागि त्यो सर्वोत्कृष्ट हो। मैले जहिले पनि त्यही भन्ने गरेको छु। लेख्दै जाँदा सिकिँदै जाने टेक्निकहरू अलिकति प्राविधिक कुराहरू सिकिँदै जाने कुराहरू अलग छन्, तर मन त सधैँ मन हो। मनदेखि आएको चिजलाई कसैले यो मिलेन त्यो मिलेन भनिदिएको आधारमा हतोत्साही हुने अथवा मैले त सक्दिनँ कि यसले जति लेख्न सक्दिनँ कि भन्ने टाइपले सोच्ने अनि फेरि आफ्नो सृजनालाई यसै मार्ने चाहिँ नगर्नु भन्छु मैले चाहिँ। मैले त्यही भएर पनि मैले लेखेका चिजहरूलाई भटाभट मैले सेयर गर्ने कारण के हो भने के थाहा छ र मैले किताब निकाल्छु भन्दा भन्दै ननिस्किन पनि सक्छ, जीवनको भर छैन होइन। आज मेरो मनदेखि कुनै चिज सिर्जना भयो भने त अब यो मैले राखिरहनु हुन्न, फेरि सामयिक पनि हुन्छ, समसामयिक हुन्छ, साथीहरूलाई सुनाउनुपर्छ, देखाउनुपर्छ भन्ने पनि लाग्छ र मैले गरिहाल्छु। सबैले प्रकाशित नै गर्नुपर्छ फेसबुकमै राख्नुहोस् त मैले भन्दिनँ, तर लेख्ने चाहिँ गर्नुहोस्। लेख्दै जाँदाखेरि सिकिँदै जान्छ। फेरि यो साहित्यको मापदण्ड के हुन्छ भन्ने कुरा मैले अहिलेसम्म बुझेको छैन। कुन साहित्य भयङ्कर राम्रो हो र कुन साहित्य भयङ्कर नराम्रो हो चाहिँ मैले कहिले भन्दा पनि भन्दिनँ। ती कुराहरूमा दाबी पनि मेरो कहिले रहन्न। जस मान्छेलाई मन छुनु पर्यो, मान्छेको हामी साहित्य मिडिया जे भने पनि हामी माध्यम मात्र हौँ, हामी मिडिएटर हौँ। हामीहरूले एउटा ऐना देखाइदिने हो, हामीहरूले ऐना कति प्रभावकारी रूपमा देखाउन सक्छौँ भन्ने मात्रै कुरा हो। त्यही नै हो। म चाहिँ नयाँ आउने साथीहरूलाई लेख्नुहोस् भन्छु, एकदमै लेख्न चाहिँ फ्याट्टै नछोड्नुहोस् भन्छु। लेखिरह्यो भने चाहिँ जस्तो अक्षरहरू पनि लेख्दै गर्दाखेरि राम्रा हुँदै जाने अनि साहित्य अथवा कला पनि लेख्दै गर्दा निखारिँदै जाने हो। त्यो लेख्दै अथवा त्यसलाई प्र्याक्टिस गर्दै जाँदा निखारिने हो भन्छु। लेख्न चाहिँ नछोड्नुहोस् भन्छु। कसैसँग कसैलाई नदाज्नुहोस्, तपाईँ आफैमा उत्कृष्ट हो भन्छु म चाहिँ। पक्कै पनि र विशेष गरी भनौँ न एक प्रकारले चाहिँ यो पछिल्लो क्रममा अलिकति यो लेखनप्रति मान्छेहरूको अलिकति क्रेज बढ्या हो या सामाजिक सञ्जाल आइसकेपछि मान्छेले पस्किने ठाउँ पाएर हामीले पढ्ने ठाउँ पाएको हो कि के हो त? यो विषयमा अलिकति तपाईँ भनौँ न। एक प्रकारले लेख्न त तपाईँले पहिल्यैदेखि लेख्नुहुन्थ्यो, तर हामीले त्यो कुराहरू देख्न पाएका थिएनौँ। किन भन्दाखेरि हिजोको दिनमा पुस्तक नै थियो एउटा, विशेष गरी भनौँ न पुस्तक निक्लिसकेपछि अथवा कुनै स्टेज नै खोज्नु पर्थ्यो हेर्नको लागि अथवा सुन्नको लागि, अथवा अझ के अचम्म लाग्थ्यो भने यसले पनि कविता लेख्छ र भने जस्तो खालको पनि एक प्रकारले आह्वान हुन्थ्यो हामीलाई। किन भन्दा नयाँ मान्छेले देख्दै गर्दाखेरि अब चाहिँ भनौँ विशेष प्रकारले अहिले पछिल्लो सेसनमा चाहिँ धेरै व्यक्तिहरूले लेखिराख्नु भएको छ, पढ्ने मौका पनि पाइरहेका छौँ, सुन्ने मौका पनि पाइरहेका छौँ। यद्यपि यो सामाजिक सञ्जालले गर्दाखेरि पनि मान्छेको यो प्रतिको आस्था अझै बढ्या हो कि अथवा होइन? मान्छेले लेख्थ्यो तर सामाजिक सञ्जाल आइसकेपछि अलिकति मान्छेले त्यहाँ राख्दै गर्दाखेरि हामीले पढ्न पाएको विशेष गरी के हो त? पछिल्लो समयमा यो सामाजिक सञ्जालले लेख्न उत्प्रेरणा जगाएको चाहिँ हो। पहिले लेख्नेहरू अलिक सीमित हुनुहुन्थ्यो होला, उहाँहरूलाई त्यो आफ्नो लेखेका सृजनाहरूलाई प्रकाशित गर्न अथवा किताब नै निकाल्न अथवा कृति नै प्रकाशित गर्न अथवा हुने साहित्यिक पत्र पत्रिकाहरूमा आफ्ना सृजनाहरूलाई छपाउनको लागि त्यो स्तरको पहुँच अथवा त्यो स्तरको लेखन अथवा अनेक अप्ठ्याराहरू थियो होला। सामाजिक सञ्जाल आइसकेपछि चाहिँ ती कुराहरू केही पनि नचाहिने र आफ्नो स्वस्फूर्त रूपमा प्रस्तुत गरिदिएपछि मन पराउनेहरूले मन पराउन पाए, मन नपराउनेहरूले इग्नोर गर्न पनि पाए। जे होस् आफूलाई अभिव्यक्त गर्नको लागि चाहिँ एउटा निःशुल्क प्लेटफर्म जस्तो भइसकेपछि सामाजिक सञ्जाल आइसकेपछि अझै धेरै
खुम्चिएका मान्छेहरूले पनि लेख्न सुरु गर्नुभयो जस्तो चाहिँ मलाई लाग्छ। सामाजिक सञ्जालले खुम्चिएका लेखकहरूलाई उजागर गर्ने काम चाहिँ पक्कै गरेको हो। सामाजिक सञ्जालको ठुलो योगदान छ। त्यसमध्येको खुम्चिएको लेखक एउटा म पनि हो। अलिकति बढी मात्रामा नै देख्यौँ र विशेष गरी भनौँ न एक प्रकारले साहित्य फाँटमा कविता सुन्न पनि पैसा तिरेर सुन्नुपर्छ भन्ने कुरा पनि हामीले पायौँ। किन भन्दाखेरि पछिल्लो समयमा एक दुईवटा कार्यक्रमहरूमा म आफू पनि गएँ, उपस्थित भएँ, सुन्ने प्रयास पनि गरेँ। जस्तो नवराज जिल्ला मैले सुने एकचोटि भनौँ न, विशेष गरी युवा पङ्क्तिमा अलिकति बढी मात्रामा रुचाइएको भनौँ एक प्रकारले भनौँ न सबैले एकदम सुन्न चाहेको व्यक्तिमध्ये उहाँलाई पनि मैले सुन्ने अवसर पाएँ। र के छ किन भन्दाखेरि अबको दिनमा चाहिँ हामीले जुन देखिरहेछौँ हामी विशेष गरी स्टेजमा गएर कलाकारहरूको पर्फर्मेन्सहरू देखिरहेछौँ। यद्यपि इन्डियातिर चाहिँ धेरै हुन्छ, कविताको प्रोग्रामहरू एकदमै धेरै देख्छौँ हामीले युट्युबहरूमा। मैले यतिखेर बहुत हेर्ने गरेका छु, ती कुराहरू देख्छौँ। आगामी दिनहरूमा नेपालमा पनि यस्तो खालको परिपाटी कहिलेदेखि होला, अथवा यो कतिको सहज छ नेपालमा हुन, अथवा होइन यस्तो परिपाटी चाहिँ नेपालमा गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने के छ दाइ यसको विषयमा? एकदमै सहज छ र यो एकदमै सकारात्मक पनि हो। जस्तो कला पक्ष भनेको साहित्य सङ्गीत कलाहरू भनेको चाहिँ प्रस्तुत भइरहनु पर्ने, आम मान्छेको नजरमा पुगिरहनु पर्ने चिजहरू हुन्। यिनीहरूलाई जुनसुकै माध्यमबाट पुर्याउँदा पनि हुन्छ। र रह्यो कुरा जस्तो सङ्गीतको क्षेत्रमा कुरा गर्ने हो भने सङ्गीत चाहिँ पहिले नै व्यवसायीकरण भइसकेको हो। हामीहरूले गीत सङ्गीतहरू पैसा तिरेर सिडी किन्ने, सुन्ने, अथवा स्टेजमा गायकहरू गाउन आउँदाखेरि पैसा तिरेर सोहरू हेर्न जाने, फिल्महरू त्यसरी हेर्ने गरिरहेकै हौँ। र पछिल्लो समय साहित्य सुन्नको लागि पनि धेरै थोरै, जति होस् पैसा धेरै नभए पनि थोरै पैसा मात्रै भए पनि तिरेर कोही साहित्य सुन्न जानुहुन्छ भने त्यो कुरा चाहिँ मलाई एकदमै सकारात्मक लागेको छ। त्यस हिसाबले गर्दा लेख्ने साथीहरूलाई ऊर्जा मिल्छ, हौसला मिल्छ। पैसै सबै थोक साहित्य नै लेखेर बाँच्छु भन्ने नभए पनि कम्तीमा लेख्न उत्प्रेरणा मिल्छ जस्तो मलाई लाग्छ। पछिल्लो समयमा जुन विकास भइरहेको छ, पैसा तिरेर अथवा निःशुल्क नै भए पनि विभिन्न ठाउँहरूमा साहित्यका विभिन्न कार्यक्रमहरू गर्ने र स्रष्टाहरूलाई बोलाउने, ती कुराहरूले चाहिँ धेरै नै राम्रो गरिरहेका छन् जस्तो मलाई चाहिँ लाग्छ। सँगसँगै अलिकति विकृति त जहाँ पनि हुन्छन्, अब भन्छु होस् अथवा आदि इत्यादि जहाँ पनि हुन्छन्। अब सँगसँगै हामीले हेर्ने पोजिटिभ पक्ष हो। पोजिटिभ कुराहरू हेर्दाखेरि चाहिँ साहित्यको चाहिँ भविष्य राम्रो देख्छु म त नेपालमा एकदमै। पक्कै पनि साहित्यहरू अलिकति कपी पनि हुने गर्छन् नि, नाम आफ्नो जोडेर। त्यो चाहिँ छ। अब त्यो चाहिँ अब म पनि कहिलेकाहीँ त्यसको शिकार भएको छु। अब साथीभाइहरूलाई रहर लाग्दो अब अज्ञानता पनि भनौँ, मेरो त्यो पठाइदियो भन्ने कविता चाहिँ अब एकदमै पपुलर पेजमै, एमआरआर जस्तो पेजमै पनि अर्कैको नामबाट थुप्रै सेयर गरेछ हेर्नु, मैले पछि थाहा पाएँ। त्यो हुन्छ। अब भए पनि अब ती कुराहरूलाई चाहिँ अब देखेसम्म त नगर्नुहोस् भन्ने हो। अब मान्छेको प्रवृत्ति नै त्यस्तै छ। अब भने त अब के गर्न सकिन्छ र। तर पनि आफूले लेखेको सिर्जना चाहिँ आफूले मैले लेखेको भनेर दाबी गर्ने ठाउँ चाहिँ आफूले राख्नुपर्छ, रहन्छ पनि। र कसैको सिर्जना कसैले चोरेर चोरिने पनि होइन। त्यो चाहिँ केही समयलाई त वाहवाही होला चोरिएर, तर पछि त थाहा भइहाल्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। स्टेज अनुसारका प्रस्तुतिहरू र ती प्रस्तुतिहरू कन्टिन्यू भयो भने मात्र त्यो एउटा भनौँ न एक प्रकारको मान्छेमा भएको त्यो भित्री रूपमा आउने कुराहरू चाहिँ सायद त्यो चोरेका कुराहरूमा चाहिँ त्यति कुरा चाहिँ सजिलैसँग हुँदैनन्। जति कुरा त्यहाँ चोर्दै गर्दा पनि धेरै कुराहरू सायद नयाँ शब्द पनि पर्न सक्छन्, कहिलेकाहीँ आफूले नसुनेका शब्दहरू पनि हुन्छन्, र कहिलेकाहीँ ती शब्दकै अर्थ पनि मान्छेले खोजिरहेको हुन्छ। र विशेष गरी यति बेला चाहिँ प्रेम नेउपाने भन्नुहुन्छ, अझै एउटा सुनौँ न, अझै अर्को एउटा सुनौँ न भन्दै हुनुहुन्छ। दाइ हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँलाई मनपर्ने मध्येको एउटा फेरि जाओस्, म त्यही भन्न चाहन्छु। के भनौँ, सुनाउनु चाहे त्यसो भए एकदम मौका फेरि अर्को कार्यक्रममा जोडिएला कुनै दिन। आजको लागि चाहिँ अन्तिम फेरि एउटा अलिकति समसामयिक नै छ, नक्सा शीर्षकमा। नक्सा हो यो। साइली भाउजूको चिया पसलमा बसेर, साइली भाउजूको चिया पसलमा बसेर हामीले धेरै पटक नाप्यौँ सानगाजी। साइली भाउजूको चिया पसलमा बसेर हामीले धेरै पटक नाप्यौँ सानकाजी देशको नक्सा। सुस्तादेखि कालापानी लिम्पियाधुरासम्म, टिस्टादेखि काङ्गडासम्म धेरै पटक नाप्यौँ हामीले विद्रोहको आकार, आन्दोलनका प्रकार, सपनाहरूका अनुहार। सानकाजी हामीले गर्ने चर्चाहरू, हामीले छर्ने पर्चाहरू, अनि हामीले लिइरहने देशको नाप नक्सा बीचमा नाप्नै पर्ने केही
छुटे जस्तो लाग्दैन तिमीलाई? नाप्नै पर्ने केही छुटे जस्तो लाग्दैन तिमीलाई? साइली भाउजूको बक्स नहरको गहिराई नापिरहँदा साइला दाईको निन्याउरो निधार नाप्न सकेको भए, उनीहरूकी हुर्केकी छोरीको नितम्ब नापिरहँदा तमाम छोरीहरूको सुरक्षा र भविष्य नाप्न सकेको भए, न हामीले बात पढ्नु पर्थ्यो, न सिद्धान्त रट्नु पर्थ्यो, न हामी आज गधा कलिनु पर्थ्यो, न भेडाको हुल। अरू त अरू सानकाजी आफ्नै घरमा पनि त हामीले कहिल्यै नापेनौँ। अरू सानकाजी आफ्नै घरमा पनि त हामीले कहिल्यै नापेनौँ। आमाको अगेनोको अभाव, बाबाको भकारीको गहिराई, छोरीको स्कुलको दूरी, छोराको अहङको धुरी, दिदीको घाँसको वजन, बहिनीको उमेरको कम्पन। अरू सानकाजी हामीले आफ्नै घरमा पनि त कहिल्यै नापेनौँ। आमाको अगेनोको अभाव, बाबाको भकारीको गहिराई, छोरीको स्कुलको दूरी, छोराको अहङको धुरी, दिदीको घाँसको वजन, बहिनीको उमेरको कम्पन। हामीले त एकहोरो नापिरह्यौँ। भोलि कति लामो भाषणले ढाँट्न सकिन्छ, पर्सि कति उग्र नाराले उचाल्न सकिन्छ। यसरी नै कति धेरै झुटहरूले सत्य र सत्ता कहिलेसम्म टिकाउन सकिन्छ। हामीले त एकहोरो यस्तै नापिरह्यौँ। विचार गरौँ त सानकाजी। सडक नाप्नु अघि आफ्नो आँगन नाप्नु पर्दो रहेछ, समाज नाप्नु अघि आफ्नो घर नाप्नु पर्दो रहेछ, देश नाप्नु अघि आफ्नो परिवेश नाप्नु पर्दो रहेछ। हाम्रो नपाइमा खोट नहुँदो हो त किन नाप्दो हो छिमेकीले एक्लौटी सिमाना, किन छाप्दो हो मनमौजी नक्सा। सानकाजी अति भो। अब त नाप्ने तरिका फेर्ने हो कि निर्वस्त्र भई आफैले आफैलाई एकपटक ऐनामा हेर्ने हो कि? कति दरो कति लुलो छौँ हामी, कति सानो कति ठुलो छौँ हामी। सानकाजी आफूलाई नाङ्गो देखेको दिनदेखि नै हो मानिसले अरूको इज्जत गर्न थाल्ने। धन्यवाद। ओके वीरेन्द्र, थ्याङ्क यू सो मच। राष्ट्रियतासँग जोडिएको भनौँ न एक प्रकारले, विशेष गरी कविताहरू धेरै नै मर्मस्पर्शी छन् सबै कविताहरू यद्यपि, र यो चाहिँ पछिल्लो सेसनमा यतिखेर भनौँ यो इन्डिङ क्रिजमा चाहिँ पक्कै पनि यो इन्डिङ पनि राष्ट्रियतासँगै हामीले आजको यो कार्यक्रमलाई चाहिँ समापन गर्नतिर राख्दैछौँ। यद्यपि तिलक सर, हरिश सर, प्रेमजी सम्पूर्णलाई म, वीरेन्द्र कुमारजीले म बुटोलबाट सुन्दैछु भन्नुभएको छ, थ्याङ्क यू सो मच वीरेन्द्रजी। धेरै साथीहरूले सुनिराख्नु भएको छ, हरिहर प्रितमजी, त्यसै गरी थुप्रै साथीहरूलाई यो सन्ध्याकालीन प्रहरमा पनि यहाँहरूलाई म मिठो सम्झना, स्नेह, माया समर्पण गर्न चाहन्छु। यद्यपि हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। यति बेला ठ्याक्कै त्यहाँ कति बजेको छ दाइ जापानमा? 11:15 अहिले चाहिँ लगभग 11:15 बज्ने तर्खरमा छ रातिको। हजुर, पक्कै पनि मैले समय लिएँ, तपाईँले समय दिनुभयो त्यसको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो अन्तिम क्षणमा चाहिँ यहाँ जसले यति बेला चाहिँ हामीलाई हेरिराख्नु भएको छ, यद्यपि उहाँहरूले अन्य समयमा पनि हामीलाई यो कार्यक्रमलाई चाहिँ रिपिट गरेर फेसबुक मार्फत हेर्न अनि सुन्न पनि पाउनुहुनेछ। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ प्लिज अन्त्यमा? एकदमै तपाईँलाई सर्वप्रथम तपाईँलाई एकदमै धेरै धन्यवाद छ। सैना महिनाको मेरो भाइले सैना महिनामै मेरो अनुहार देखाइदिनु भयो, मेरो आवाज पुऱ्याइदिनु भयो, मेरा सृजनाहरू, मेरा शब्दहरू पुऱ्याइदिनु भयो। सँगसँगै देश विदेश जताततै मेरो आफ्नो कुराहरू, मेरा 2-4 कुराहरू, मेरा आफ्ना अनुभवहरू, मेरा पछिल्ला दिनका भोगाइहरू र सँगसँगै मेरा अलिकति साहित्यिक खुराकहरू पनि पुर्याउने मौका दिनुभयो। मलाई धेरैजना साथीहरूले हेरिराख्नु भएको छ। म तपाईँको मार्फत जोडिएको हुनाले मैले देख्न पाएको त छैन स्क्रिनमा। मैले चिनेको साथीको नाम तपाईँले लिइराख्नु भएको छ। मैले सबैको नाम लिन सक्दिनँ। तपाईँहरू सबैलाई एकमुष्ट मेरो नमस्कार छ। धेरै धेरै धन्यवाद छ मलाई हेरेर साथ दिनुभयो। र विशेष गरी कृष्णजीलाई धन्यवाद। सुरक्षित रहनुहोला, नआत्तिनु होला। हामी अप्ठ्यारो परिस्थितिमा छौँ, घरमै रहनुहोला, अलिकति भौतिक दूरी कायम गर्नुहोला, सरसफाइमा ध्यान दिनुहोला, खानपानमा ध्यान दिनुहोला र तपाईँहरू एकदमै सुरक्षित रहनुहोला भन्न चाहन्छु। धन्यवाद। धेरै धन्यवाद। आज हामीले यो कुराकानीको सन्दर्भमा चाहिँ प्रत्यक्ष रूपमा ल्याएर यति बेला चाहिँ हेमन्त गिरी, जुन चाहिँ केही समय अगाडि रेडियो सुन्ने श्रोताहरूको लागि यो कुनै पुरानो र नौलो नाम होइन, र पछिल्लो सेसनमा चाहिँ सामाजिक सञ्जालहरूमा अलिकति बढी रूपमा चलाउनुहुन्छ भने कवितातिर अलिकति बढी इन्ट्रेस्ट भएको मान्छेलाई पनि यो कुनै नयाँ नाम होइन। पक्कै पनि उहाँका कविताहरू, उहाँका सृजनाहरू र विशेष गरी उहाँसँगको यो सामिप्यता हाम्रो निकै नै पुरानो हो। दाइसँगको यो चाहिँ म यहाँनिर जानकारी गराउन चाहन्छु। मैले पहिले पनि भनिसकेँ, दाइलाई नै देखेर नै हामी एउटा रेडियोतिर छिर्या हो।
प्रवेश गरे हो भन्न चाहिँ मैले पहिला पनि भनिसकेको छु। पक्कै पनि त्यो तितो सत्य हो, त्यो यथार्थ नै हो वास्तवमा। किनभने हिजो दाइकै आवाजहरू सुन्दै गर्दा हामी रेडियो छिरेका मान्छेहरू भने आज धेरै व्यक्तिहरू यस क्षेत्रमा हुनुहुन्छ। दाइहरू अग्रजहरूलाई सुन्दै गर्दाखेरि आज ती बाटोहरू अँगाल्दै अगाडि बढिराख्नु भएको छ भने यो समय यो परिस्थितिसँगै दाइ यति बेला जापान हुनुहुन्छ। जापानबाट पनि उहाँ चाहिँ विशुद्ध रूपमा त्यति धेरै छैन महिनामा परिचित हुनुहुन्न। यद्यपि दाइ रानी बगियामा बसे तापनि दाइ अलिकति खुलेर यहाँका भनौँ न विशेष गरी अन्य कुराहरूमा त्यति खुलेर चाहिँ कहिले पनि देखिनु भएन, जुन देख्ने अवसर पनि पाइएन भनौँ एक प्रकारले। र आगामी दिनहरूमा जब उहाँबाट नेपालको यात्रा हुनेछ त्यसपछि पक्कै पनि यो नजिकपन अझै नजिकिनेछ। आगामी दिनहरूमा सम्भवतः यात्रा पनि एउटै पाटोमा पनि हुनसक्छ, फरक फरक पाटोमा भए तापनि हामी छैन महिनावासी नै हौँ र आत्मीयता सधैँभरि यसरी नै रहिरहनेछ भन्दै यतिन्जेलले हेरेर साथ दिनुभयो सम्पूर्णलाई आन्तरिक हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र विशेष गरी कविता लेखनको पाटोबाट दाइले भनिसक्नु भएको छ तपाईँको सिर्जना हो, तपाईँलाई बेस्ट लाग्छ लेख्नुहोस्। धेरै मान्छेहरूले तपाईँलाई सुध्रिने अवसर त्यहाँनिर कमेन्ट गर्दै गर्दाखेरि तपाईँहरूले पाउनुहुनेछ। त्यसलाई चाहिँ एउटा मार्गदर्शनको रूपमा लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँका सिर्जनाहरू दिन प्रतिदिन सुधारिँदै जानेछन् भन्ने खालको एउटा भनौँ न उहाँले एउटा धारणा व्यक्त गरिसक्नु भएको छ। त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्दै अहिलेलाई भने हेमन्त दाजु सँगसँगै म पनि यो फेसबुक लाइभबाट आज्ञा माग्न चाहन्छु र भोलि फेरि एकजना नयाँ अतिथिसँगको कुराकानी 6:30को बिचमा चाहिँ तपाईँहरूसँगै आगमन हुनेछ। तपाईँहरूले हेरेर साथ दिनुहुनेछ र म उहाँहरूका विशेष गरी अन्तर्वार्ता भन्दा पनि एउटा रमाइलो पाराबाट उहाँको जीवनको भगाइ सँगसँगै उहाँको पछिल्लो क्रमको यात्रालाई जोड्ने प्रयास गरिरहेको छु। तपाईँहरूलाई केही कमेन्टहरू अथवा केही सल्लाह सुझाव दिन मन लाग्छ भने प्लिज तल लेखिदिनु होला। ती एकदमै म आभारी हुनेछु, किन भन्दाखेरि ती गल्तीहरू जुन आज गरिरहेको छु ती नदोहोऱ्याउनको लागि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने सायद ती नदोहोरिँदै गर्दाखेरि अन्य व्यक्तिहरूलाई अझै राम्रो लाग्न सक्छ भन्दै आजलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्ते। हेमन्त दाजुलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।